ठीक छ अमिना सुरु गर मेरो स्क्रिन देख्यो है देख्यो म फेरि एकचोटि आज हामीले के बनाउन लागेको त्यो देखाइदिन्छु यो हैन नि मैले देखाउनु आज आज हामीले एउटा प्रोजेक्ट गर्छौं दिस इज द प्रोजेक्ट यो पङ गेम हो हैन यसमा अब दुईटा साइडमा दुईटा प्लेयर्सहरु हुन्छ बल यताबाट उता जान्छ अनि अर्को प्लेयरको छुन नसकेपछि स्कोर अपडेट हुन्छ अटोमेटिकली ठीक छ स्कोर अपडेट हुन्छ अनि अब हामीलाई इन गर्न मन लागेपछि क्यू भन्ने बटन थिचेपछि कसले जित्यो स्कोर कम्पेयर गरेर कसले जित्यो भनेर देखाइदिन्छ ठीक छ अनि कसले जित्यो भनेर देखाइसकेपछि है अनि कसले जित्यो भनेर ई भन्ने बटन प्रेस गरेपछि चाहिँ गेम इन्ड हुन्छ ठीक छ दिस विल बी आवर प्रोजेक्ट टुडे यो चाहिँ हामी फर्स्ट देखि सिक्छौं है त आज फेरि फर्स्ट देखि म अब सपोज फर्स्ट भर्खर सुरु भएको जसरी म गर्छु है त च्याटमा के लिंकहरु आएको हो लिंकहरु आएको रहेछ है त भनेपछि जहिले पनि टर्टलमा काम गर्दाखेरि हामीले फर्स्टमा एउटा विन्डो बनाउनु पर्छ ठीक छ त्यसको लागि हामीले फर्स्टमा टर्टल इम्पोर्ट गर्छौं टर्टल इम्पोर्ट गरिसकेपछि विन्डोज बनाउँछौं अनि मैले भनेको जसरी नै एज अ गुड प्रोग्रामर पछि तिमीलाई आफैलाई पनि हेल्प होस् र तिम्रो कोड हेर्ने अरु मान्छेलाई पनि हेल्प होस् भन्नको लागि तिमीले चाहिँ कमेन्टहरु युज गर्छौ के सपोज अब मैले विन्डोज बनाउन लागेको छु नि अनि मैले ह्याशट्याग लेखेर क्रिएटिङ अ विन्डो भनेर लेखे भने पछि तिमीले आफै पनि आफ्नो कोड फर्केर हेर्दाखेरि तिमीलाई सजिलो हुन्छ साथसाथै अरु प्रोग्रामरले पनि तिम्रो कोड हेरेपछि ए यो ठाउँमा चाहिँ यसले यो काम गरिरा रहेछ है भनेर बुझ्छ के अनि अरुलाई पनि डिबग गर्न सजिलो हुन्छ तिमीलाई खुदलाई पनि डिबग गर्न सजिलो हुन्छ ठीक छ विन्डो क्रिएट गर्नलाई एउटा विन्डोको नाम दिन्छु मैले विन्डोज नै भनेर दिए इक्वल्स टु के भनेर दिन्छु म टर्टल डट स्क्रिन भनेर दिए ठीक छ एउटा विन्डोज क्रिएट भयो यो विन्डोज होल्ड गर्नुपर्छ भने चाहिँ मैले अब मैले होल्डिङ द विन्डो भनेर लेखे ठीक छ होल्डिङ द विन्डोमा हिजो हामीले टर्टल डट डन भनेर युज गरेको थियौं असिस्टकर इन्टरटेनमेन्ट हिजो टर्टल डट डन भनेर युज गरेको थियौं नि हामीले आज चाहिँ व्हाइल युज गरौँ है त हिजो टर्टल डट डन युज गरिसकेपछि व्हाइल ट्रु के गर विन्डोलाई अपडेट गरिराख विन्डोज डट अपडेट ठीक छ यति गरेपछि के प्रोग्राम आउँछ हेरौँ त एउटा यो अघिकै प्रोग्राम रन भयो वर्कसप ठीक छ अब यति रन गरिसकेपछि एउटा स्क्रिन आउँदो रहेछ ब्ल्याङ्क स्क्रिन आयो पाइथन टर्टल ग्राफिक्स भनेर आइरहेछ ठीक छ है अब यसपछि मलाई टाइटल चेन्ज गर्न मन लाग्यो भने मैले के गर्छु टाइटल भन्ने एउटा हाम्रो छुट्टै कमान्ड छ हैन टाइटल लेख्छु अनि मलाई के टाइटल दिन मन छ पङ गेम एआरसी भनेर दिएँ ठीक छ टाइटल अपडेट भइसक्यो चेक गरेँ यहाँ माथि पङ गेम एआरसी भनेर आइरहेको छ ठीक छ मैले यसलाई क्रस गरेँ अब हिजो मैले के सिकाएको थिएँ भने अब तिमीलाई ब्याकग्राउन्डमा कलर हाल्न मन लाग्यो भने के गर्छौ विन्डोज डट बिजी कलर भन्ने एउटा छ विन्डोज डट बिजी कलर भनेर तिमीले कुनै कलर राख्यौ भने के हुन्छ ब्याकग्राउन्डमा कलर अपडेट हुन्छ ठीक छ तर यदि तिमीलाई कलर राख्न मन लागेन कि तिमीलाई कुनै फोटो छ इमेज छ त्यो इमेज चाहिँ एज अ ब्याकग्राउन्ड राख्न मन लाग्यो भने के गर्ने ठीक छ त्यसको लागि फर्स्टमा गुगलमा अथवा कहीँबाट तिमीलाई जुन फोटो चाहिएको छ त्यो फोटो तिमीले डाउनलोड गर्छौ ठीक छ कतैबाट डाउनलोड गर्यौ डाउनलोड गरेर तिम्रो डाउनलोड्स फोल्डरमा बस्यो तर मैले यो प्रोग्राम कुन फोल्डरमा लेखिरहेको छु हेर त सी युजर्स एडमिन पाइथन प्रोजेक्ट्स र्यान्डम भन्ने फोल्डरमा छ के भनेपछि मैले मेरो डेस्कटप त्यो इमेज कपी गरेर मैले र्यान्डम भन्ने फोल्डर खोज्छु मेरो कम्प्युटरमा र्यान्डम खोजिसकेपछि हेर त वर्कसप त्यही र्यान्डम फोल्डर भित्र मेरो वर्कसप गेम भन्ने एउटा फाइल रहेछ नि वर्कसप गेम भन्ने फाइल अहिले मैले बनाइरहेको फाइल हो कि हैन चेक गर त यसको नाम वर्कसप गेम डट पाई भनेर छ भनेपछि मेरो र्यान्डम फोल्डर भित्र अहिले बनाइरहेको कोड पनि त्यही फोल्डर भित्र रहेछ जुन फोल्डर भित्र तिम्रो कोड छ नि त्यही फोल्डरमा तिमीले कोडमा चाहिने इमेज अथवा टेक्स्टहरु अथवा साउन्डहरु सबै त्यही फोल्डरमा हुनुपर्छ है हुनुपर्छ भन्ने कम्पल्सरी चाहिँ छैन तिम्रो सर्च गर्न सक्छ प्रोग्रामले हैन तर एकदम हेल्प हुन्छ के प्रोग्रामलाई कहिलेकाहीँ यदि तिमीले एउटै फोल्डरमा राखेर गरेनौ भने प्रोग्रामले एक्सेप्टै गर्दैन कहिलेकाहीँ एक्सेप्ट गर्छ कुनै कम्प्युटरमा यदि उले खोज्न सक्यो भने तर यदि तिमीले त्यही फोल्डर भित्र हाल्दियौ भने चाहिँ तिमीलाई पाथहरु केही स्पेसिफाई गर्नु पर्दैन के खासमा यो प्रोग्राममा गएर मैले यहाँ अब मैले पाथ हाल्दिन अब जस्तो मैले पिक्चर हाल्नु पर्यो भने पिक्चरको लागि के लेख्छु मैले बिजी पिक भनेर लेख्छु ठीक छ ब्याकग्राउन्ड कलरको लागि बिजी कलर थियो पिक्चरको लागि बिजी पिक भयो ठीक छ अब बिजी पिकमा मैले अहिले नाम मात्रै हाल्दिए पुग्छ के किनभने हेर त यहाँ मैले PONG पिक भन्ने एउटा इमेज राखेको छु नि यो इमेज हेरिहालौँ पहिला ठीक छ यो इमेज यस्तो छ मैले यो ब्याकग्राउन्ड बनाउन खोजिरहेको छु भनेपछि यसको नाम के छ PONG पिक छ यसको फर्मेट के छ PNG फाइल छ यो र कोड एउटै फोल्डरमा छ भनेपछि
मैले डाइरेक्टली गएर यहाँ PONG पिक डट PNG मात्र राखेँ भने के हुन्छ हेर त, हाम्रो ब्याकग्राउन्डमा इमेज आइसक्यो क्या। अब ठिक छ, म्याक्सिमाइज गर्दा पनि इमेज छ, मिनिमाइज गर्दा पनि इमेज छ, भनेपछि यसरी इमेज राख्न मिल्छ। यदि तिम्रो यो एउटै फोल्डरमा थिएन भने तिमीले के गर्नु पर्थ्यो भने यहाँ पाथ स्पेसिफाई गर्नु पर्थ्यो क्या। सपोज अहिले मैले यहाँ माथि हेरेर यो पाथ छ नि, यहाँ गएर Ctrl+C गरेर पाथ कपी गरेँ मैले माथिको, अनि प्रोग्राममा गएर मैले पाथ राख्न पनि पाउँछु क्या, Ctrl+V। ठिक छ, C युजर्स एडमिन ऱ्यान्डम पिक स्ल्यास पोङ पिक भनेर पनि राख्न पाउँछु। यसले पाथ रिड गरेन किनकि यहाँ डबल स्ल्यास हुन्छ जस्तो लागेको थियो सायद है। अब रिड गर्छ कि गर्दैन हेरौँ है त, अझै रिड गरेन, यसमा पनि डबल हेर अब रिड गर्यो नि। ठिक छ, पाथ हाल्दा पनि चल्दो रहेछ। ठिक छ, पाथ पनि हाल्न पाइयो होइन। तर यदि तिमीले एउटै फोल्डरमा राखेछौ भने चाहिँ पाथ राख्नु पर्दैन, एउटै फोल्डरमा हालेपछि मात्र लेखे पनि पुग्छ। ठिक छ, मैले भनेको बुझ्यो? यतिसम्म ब्याकग्राउन्ड पिक्चर कसरी राख्ने बुझ्यो? बुझेको छैन भने चाहिँ च्याट बक्समा लेख है। यतिसम्म बुझेँ है। ब्याकग्राउन्डमा मैले यो राखेँ, टाइटल चेन्ज गरेँ, ब्याकग्राउन्ड इमेज राखेँ। च्याटमा हेरौँ। जेपीजी चाहिँ टर्टलले चाहिँ एक्सेप्ट गर्दैन रहेछ है त। मैले पनि ट्राई गरेको थिएँ दिउँसो, जेपीजी चाहिँ एक्सेप्ट गरेन, पिएनजी चाहिँ इजिली एक्सेप्ट गर्दो रहेछ। अब अरू कुनै लाइब्रेरीले गर्छ कि गर्दैन थाहा भएन मलाई, टर्टलले चाहिँ जेपीजी एक्सेप्ट गर्दैन जस्तो लाग्यो। मेरो ल्यापटपमा चाहिँ गरेको थिएन, अब कि मैले केही मिस्टेक गरेको थिएँ कि जेपीजी एक्सेप्ट गर्नलाई। पिएनजी चाहिँ इजिली एक्सेप्ट गर्दो रहेछ, साउन्ड फर्मेट पनि WAV इजिली एक्सेप्ट गर्दो रहेछ। पिएनजी चाहिँ हुँदैन जस्तो लाग्यो टर्टलको लागि चाहिँ है। मैले चाहिँ यो जेपीजीमै डाउनलोड गरेर फोटोसपबाट अनि एडिट गरेर पिएनजीमा बनाएको थिएँ क्या। ठिक छ, तिमीहरूले पनि फोटोसप युज गर्छौ होला, फोटोसपबाट कन्भर्ट गर्न मिल्छ पिएनजी है त। अब अगाडि बढेँ है त म, यतिसम्म सबैले क्लियर छ होला। अब के गरौँ भने यतिसम्म भइसकेपछि अब हामीले जहिले पनि टर्टलमा के बनाउँछौँ, एउटा अब्जेक्ट बनाउँछौँ। अब हेर है त, आज हामीले बनाउन लागेको प्रोग्राम के हो। ठिक छ, आज हाम्रो लागि एउटा बोर्ड छ। ठिक छ, यो बोर्ड बनाइरहेछौँ हामीले। यो बोर्डको एउटा साइडमा एउटा प्लेयर छ जसको ब्याट हो, यो भनेको ब्याट हो है। यतापट्टि साइडमा अर्को प्लेयर छ जहाँ अर्को ब्याट छ, अनि बिचमा एउटा बल हुन्छ। ठिक छ, भनेपछि हामीले कतिवटा अब्जेक्ट बनाउनु पर्दो रहेछ, 3टा अब्जेक्ट बनाउनु पर्दो रहेछ क्या। एउटा यो बल भयो, अर्को यो ब्याट भयो, अर्को यो ब्याट भयो। ठिक छ, अब हेर है त, त्यो बनाउनुभन्दा अगाडि हामी के बनाउँ भने हाम्रो यो ऱ्यान्डममा मैले अहिले गएर यहाँ प्ले गरेँ भने हेर त, मिनिमाइज गर्दाखेरि यो विन्डो छ, म्याक्सिमाइज गर्दाखेरि ठुलो विन्डो छ। तर गेम बनायो भने हामी एउटा बक्स, सर्टेन बक्स बनाइदेऊ न त होइन। त्यो बक्सभित्र चाहिँ टेबल जस्तो भन्न खोजेको चाहिँ यो जुन मैले बोर्डरमा टेबल बनाइरहेको छु नि, यो टेबल जुन बनाएँ, यो टेबल पनि हामी बनाइदिउँ क्या। ठिक छ, यो टेबल बनाउन आउँछ। यो टेबल भनेको के हो, केही पनि होइन, रेक्ट्याङ्गल हो। ठिक छ, हिजो हामीले स्क्वायर बनाउन सिकेका थियौँ, फरवर्ड 90 डिग्री, फरवर्ड 90 डिग्री भनेपछि रेक्ट्याङ्गल पनि बनाउन सकिन्छ। ठिक छ, त्यसको लागि हामी फर्स्टमा के गरौँ भने विन्डोजको साइज फिक्स गरौँ। त्यसको लागि हामीले माथिपट्टि भेरिएबल डिक्लेयर गर्छौँ। हिजो सिकाएको थिएँ यो भेरिएबल्स भेरिएबल्स के हुन्छ, कहिले चेन्ज नहुने भेरिएबल जहिले पनि क्यापिटलमा लेख्नुपर्छ, WITH विथ। मैले 800 राखेँ अहिलेको लागि, हाइट मैले 650 राखेँ है त, कतिको हुँदो रहेछ। एन्ड देन लेट्स विन्डोज डट सेटअप। सेटअपमा के गर्नु पर्यो, वाइथ र हाइट राखिदिनु पर्यो, वाइथ कमा हाइट। हेरौँ है त कस्तो हुँदो रहेछ। ठिक छ, यत्रो विन्डो बन्यो है। हाइट अलि धेरै भयो जस्तो लाग्यो, त्यही भएर मैले 650बाट घटाएर 600 राख्ने अहिलेको लागि। 600 पनि धेरै हुन्छ भने म 600 पनि धेरै भयो, 550 राखिदिन्छु है त। ठिक छ, ठिक छ है। भनेपछि एउटा बक्स क्रिएट भयो, विन्डोजको साइज क्रिएट भयो, यसलाई म्याक्सिमाइज र मिनिमाइज गर्न मिलिरहेछ। भनेपछि अब मैले यही बक्सको वरिपरि एउटा रेक्ट्याङ्गल बनाउँछु। त्यसको लागि मैले फर्स्टमा के बनाउनु पर्छ, विन्डो क्रिएट भइसकेपछि अब्जेक्ट त चाहिन्छ नि, क्रिएटिङ अब्जेक्ट्स, किनकि रेक्ट्याङ्गल पनि एउटा अब्जेक्ट हो। हिजो हामीले स्क्वायरलाई अब्जेक्टको रूपमा ट्रिट गरेको थियो भने रेक्ट्याङ्गल पनि एउटा
अब्जेक्ट हो। अहिले लागि म बक्स भनेर नाम दिन्छु, ठिक छ। बक्स इज कस टु टर्टल डट टर्टल भनेर दिएँ। यदि कसैलाई केही प्रब्लम आउँछ भने च्याट बक्समा च्याट लेखिहाल है, मैले च्याट हेर्न मिल्छ, म भनिदिइहाल्छु, ठिक छ। बुझेर गरेको एकदम राम्रो। बक्स भन्ने एउटा अब्जेक्ट बनाइरहेको छु। अब हिजो हामीले बक्स बनाउँदाखेरि टर्टल डट टर्टल भन्ने बित्तिकै अब बिचमा हेरौँ त बक्स कहाँ गएर बस्दो रहेछ। अब हेरे अहिले कलरले गर्दाखेरि यो नदेखिरहेको हो, म यो बक्सको कलर चेन्ज गरिदिन्छु, ठिक छ। बक्स डट कलर येल्लो भनेर राखेँ है त अहिले लागि। येल्लो अलि भाइब्रेन्ट हुन्छ, देखिन्छ होला। हेर त बिचमा आएर एउटा अब्जेक्ट बनिसकेछ, ठिक छ। तर अहिले मलाई यो अब्जेक्ट के गर्नु छ, यो अब्जेक्टले मलाई विथ द हेल्प अफ दिस अब्जेक्ट मलाई एउटा बक्स बनाउनु छ वरिपरि। भनेपछि मैले फर्स्टमा के गर्छु, म बुझाइदिन्छु एकचोटि। एउटा बक्स बनाउनु छ मलाई, वेट बिचमा एउटा मेरो यहाँ टर्टल आएर बस्यो। यो टर्टलको हेल्पले मलाई बक्स बनाउनु छ भनेपछि मैले फर्स्टमा यो टर्टललाई यहाँ तल सार्छु। यहाँ तल सारिसकेपछि मैले फरवर्ड गर्छु, 90 डिग्री घुमेर फेरि फरवर्ड गर्छु, 90 डिग्री घुमेर फेरि फरवर्ड गर्छु, 90 डिग्री घुमेर फेरि फरवर्ड गर्छु, अनि फेरि 90 डिग्री घुमेर फरवर्ड गर्दा यहाँ मिट, ठिक छ। तर मलाई यति लाइन त चाहिएको छैन नि, मलाई त रेक्ट्याङ्गल मात्रै चाहिएको हो। यो लाइन त एक्स्ट्रा हुने भयो भनेपछि के गर्छु, यो अब्जेक्ट यहाँबाट यो पोजिसनमा नपुगेसम्म चाहिँ पेन अप गरिदिन्छु क्या, ठिक छ। मैले भनेको बुझ्यो? भन्न खोजेको मेरो अब्जेक्ट यहाँ सेन्टरमा छ 0 0 मा, म यसलाई 0,-250 मा लाने बेलासम्म चाहिँ यहाँनिर के गरिदिन्छु, यहाँ मलाई बनाउनु छैन, त्यही भएर यो बिचमा चाहिँ पेन डाउन गरिदिन्छु, ठिक छ। यतिसम्म पेन डाउन गर्छु, त्यसपछि फेरि पेन यतिसम्म पेन अप गर्छु। यहाँनिर पेन अप गरेपछि यहाँ पुगेपछि पेन डाउन गरेर अब फरवर्ड मुभ गरेँ भने अब त लाइन देखिन्छ नि त। त्यसरी त्यो कन्सेप्टले मैले बक्स बनाउन लाग्छु। कन्सेप्ट बुझ्यो? बुझे छैन भने च्याट बक्समा लेख, बुझेछ भने चाहिँ म अगाडि बढेँ है त। त्यसो भए मैले के गर्नु पर्यो, फर्स्टमा पेन अप र पेन डाउनको युज। पेन अप भनेको चाहिँ पेन माथि सार्ने नलेख्ने हो क्या, पेन डाउन भयो भने बल्ल लेख्न थाल्छ। वेट आई विल गिभ यु एक्जाम्पल है त। मैले अहिले बक्स मेरो सेन्टरमा छ, बक्स डट गो टु एक्स कोअर्डिनेट 0 नै दिउँ, वाइ कोअर्डिनेट मेरो वाइ हाइट कति छ, हाइट 550 छ भने चाहिँ लगभग 325 दिन्छु है त। म फेरि भन्दिनँ ल, ठिक छ, म फेरि भनिदिन्छु। हेर है त, बक्सको कलर बनायो, ठिक छ। बक्स डट गो टु मैले 0,-325 गरेँ भने के हुन्छ हेर है त। अब हामी कोड रन गरेर हेरौँ के हुँदो रहेछ है त। हेर त, एउटा लाइन बनेर गयो नि। 325 अलिक धेरै नै हुँदो रहेछ, 310 गरिदिउँ, 305 गरेर हेरौँ है त एकचोटि। अझै धेरै भइरहेछ भनेपछि 550 भनेपछि 300 होइन नि त, 260 गर्दा चाहिँ हुन्छ होला। लेट्स सी ल, ठिक छ। अब हेर त, सेन्टरमा भएको अब्जेक्ट यहाँसम्म गयो, ठिक छ। यहाँनिर देखिरहेको छु स्क्रिनमा मेरो कर्सरनिर, हेर त अब्जेक्ट त्यहाँ पुग्यो नि। हो, मलाई सेन्टर थियो, सेन्टरबाट मैले यहाँनिर पुऱ्याएँ। मलाई यहाँबाट रेक्ट्याङ्गल त बनाउनु छ, तर भर्खरै बनेको लाइन त चाहिएको छैन नि मलाई बिचमा वाला। यो लाइन त एक्स्ट्रा भयो भनेपछि यो पोइन्टबाट यहाँसम्म जाने बेलासम्म मलाई लाइन चाहिएको छैन भनेपछि मैले के गरिदिन्छु भने कोडमा गो टु गर्नुभन्दा अगाडि बक्स डट पेन अप भन्ने फङ्सन गरिदिन्छु क्या। पेन अप भनेको अब लेख्दैन क्या, यति मात्रै चेन्ज गरेपछि हेर त तिम्रो कोड त्यो अब्जेक्ट तल त गयो, यहाँनिर मेरो कर्सरनिर छ अब्जेक्ट, सेन्टरबाट यहाँ गयो तर लाइन बनाएन क्या। पेन अप भनेको ड्र नगर्नु हो, ठिक छ। अब बुझ्यो होला है। अब हेर है त, अब मैले यो पोइन्टमा बसेर अब मलाई फरवर्ड जानु छ, ठिक छ। फरवर्ड जानु छ, यहाँसम्म गएपछि फेरि माथि जानु छ, फेरि लेफ्ट जानु छ, फेरि तल, अनि फेरि भनेर एउटा रेक्ट्याङ्गल बनाउनु छ होइन। यतिसम्म गर्नु छ भनेपछि अब मैले के गर्छु, अहिले मेरो टोटल वाइथ 550 रहेछ होइन, वाइथ मेरो 800 होला, 800 छ। अनि म सेन्टरमा यहाँ तल छु भनेपछि म फरवर्ड कति जानु पर्यो, 400 है। तर एक्ज्याक्ट मेजरमेन्ट हुँदैन, त्यही भएर हामीले पत्ता लगाउँ है त कति। अब चाहिँ मलाई लेख्नु छ नि त, त्यही भएर मैले बक्स डट पेन डाउन गर्छु। किन पेन डाउन गरेको, किनकि माथिबाट त्यो तलसम्म जाँदा पो लाइन चाहिएको थिएन, अब फरवर्ड गर्दा त मलाई लाइन चाहिन्छ, त्यही भएर मैले पेन डाउन भन्ने फङ्सन युज गर्छु, ठिक छ। अब बक्स डट फरवर्ड 800 छ भनेपछि 400 हुनुपर्ने हो, म 380 ट्राई गर्छु है त। फरवर्ड 380 जा भनेर, लेट्स सी 380 मा ठ्याक्कै हुँदो रहेछ। हेर त 380 मा सेन्टरबाट यहाँसम्म गयो, ठिक छ। तर मलाई लाइनको वाइथ म बढाउन मन लाग्यो क्या, अनि यो अझ बोर्डरसँग धेरै नजिक भयो जस्तो लाग्यो मलाई होइन, त्यही भएर म हल्का कोअर्डिनेटमा -250 मात्रै बनाइदिन्छु।
250 भन्दा 240 बनाउँछु अनि मैले फर्स्टमा जुन बक्स बनाएको थिएँ नि टोटल यसको म वाइड मात्रै बढाइदिन्छु ल हल्का बक्स डट वाइड भनेको लाइनको साइज बढाउन खोजेको मात्रै हो वाइड भनेको कति म 10 बनाइदिन्छु अहिलेको लागि त एकचोटि हेरौँ त यति गर्दा कति हुँदो रहेछ ठीक छ अब अलि ठुलो लाइन बन्यो नि त ठीक छ त्यही लाइन ठुलो बनाउन खोजेको मात्रै हो क्या मैले ठीक छ लाइन ठुलो बन्यो भनेपछि यो 200 एन्ड कतिसम्म गएको थिएँ म अगाडि 380 पनि अलि धेरै हुँदो रहेछ म 360 सम्म गएँ ठीक छ अब लेट्स सी ठीक छ यहाँसम्म गएँ अब मलाई यहाँबाट 90 डिग्री टर्न गर्नु छ टर्टल अनि माथि जानु छ फेरि 90 डिग्री टर्न गरेर लेफ्ट अनि डाउन अनि फेरि यहीँ भेट्नु छ भनेपछि तिमीहरूलाई के आयो मेरोमा किन टर्मिनल एकछिन मात्र फेस भइरहेछ तिमीले व्हाइल ट्रू भनेर अपडेट गर्यौ यहाँ मुनिपट्टि यो लाइन कोड पनि छ नि त तिमीले यो लेखेनौ होला व्हाइल ट्रू विन्डोज डट अपडेट भन्ने बिर्सेको हुनुपर्छ ठीक छ यो लाइन पनि लेख्दियौ व्हाइल ट्रू विन्डोज डट अपडेट भनेर त्यसपछि तिम्रो टर्मिनल होल्ड भइरहेको छ है अब भनेपछि रेक्ट्याङ्गल बनाउने मात्रै हो जुन मैले हिजै सिकाइसकेको थिएँ त्यसो भए म अब लेखिदिन्छु है त्यो कोड बक्स डट लेफ्ट भनेको 90 डिग्रीले घुम्नु पर्यो एन्ड देन माई टोटल हाइट इज 550 भनेपछि मैले बक्स डट फरवर्ड 550 बाट 200 अगाडि गयो भने कति हुँदो रहेछ लेट्स चेक है त यो चाहिँ तिमीले आफै प्ले गरी बनाउने हो है त्यहाँबाट माथि गयो 200 त एकदम कम भयो 400 नै गरौँ 450 गरौँ है त 450 should be enough त्यहाँबाट गयो 450 अलिकति कम भयो लेट्स मेक इट 470 60 465 अनि त्यसपछि फेरि मलाई बक्स लेफ्टमा घुमाउनु छ 90 डिग्रीले ठीक छ 90 डिग्रीले घुमाऊ गो there 90 डिग्रीले त्यसपछि मलाई फेरि फरवर्ड जानु छ रेक्ट्याङ्गल बनाउन बक्स डट फरवर्ड हाइट कति छ मेरो वाइ 800 छ 800 छ भनेपछि लेट मी गो 770 त्यहाँ गयो माथि गयो 770 गयो 770 धेरै हुँदो रहेछ भनेपछि 750 लेट्स ट्राई 750 400 यहाँ म 80 राखिदिन्छु है त लेट्स ट्राई दिस अगाडि गयो माथि गयो 750 is a little bit more भनेपछि 40 भन्दा पनि 30 लेट्स ट्राई ठीक छ 30 इज नाइस अनि फेरि मैले 90 डिग्री रोटेट गर्छु बक्स डट लेफ्ट कति डिग्रीले गर्छु 90 डिग्रीले एन्ड देन आई विल गो डाउन अगेन हैन डाउन कति जान्छु बक्स डट फरवर्ड मैले माथि 360 गरेको थिएँ भनेपछि अहिले नै 360 नै जानु पर्यो एक्ज्याक्टली तल गएर भेट्छ that 360 गएको थिएन र म 360 नै गएको थियो त ए 480 हो नि त सरी मैले मिस्टेक गरेछु 480 एन्ड देन त्यहाँबाट फेरि मैले लेफ्ट घुम्नु छ बक्स डट लेफ्ट भनेको 90 डिग्री यो रेक्ट्याङ्गल बनाइराकोमा कसैलाई प्रब्लम छ बक्स डट फरवर्ड 360 चाहिँ अब जाउँ लेट्स ट्राई दिस अब एउटा रेक्ट्याङ्गल बन्नु पर्ने हो ठीक छ रेक्ट्याङ्गल बन्यो 360 मा यहाँ अलिकति ग्याप बस्यो त्यही भएर मैले यहाँ तल 370 बनाइदिन्छु है त यति रेक्ट्याङ्गल बनेकोमा कसैलाई प्रब्लम छ यो हिजो पनि सिकेको हो ठीक छ केही गरेको छैन हामीले एउटा बोर्ड बन्यो भनेर अब बोर्ड बनिसकेपछि हामीलाई सेन्टरमा एउटा के चाहिन्छ बल चाहिन्छ ठीक छ भनेपछि मैले बक्स बनाइसकेँ ठीक छ अब बक्सको मुनि म एउटा बल भन्ने अब्जेक्ट बनाउँछु बल इक्वल्स टु टर्टल डट टर्टल गरे अनि अब बल डट सेप के दिन्छु त म सर्कल दिउँ है त बल किनकि सर्कुलर सेपमा हुन्छ त्यही भएर बलको सेप सर्कल दिएँ अब त्यसपछि मैले बल डट कलर चाहिँ येलो दिएँ अब हेर है अहिले त्यो मलाई रेक्ट्याङ्गल बनेको एनिमेसन त चाहिएको छैन नि त नचाहिएको हुनाले मैले के गर्छु भने माथि जहाँ मैले टर्टल क्रिएट गरेको थिएँ नि त्यहाँनिर बक्सको स्पिड चाहिँ
0 बनाइदिन्छु। 0 भनेको सबभन्दा फास्टेस्ट हो। रेक्ट्याङ्गल बनेको देख्नु छैन मलाई, ठिक छ, त्यही भएर मैले बनाइदिएँ, बिचमा सर्कल पनि आइसक्यो, ठिक छ। अब हेर है त, यो जुन मैले लाइन बनेको देख्नु छैन नि, त्यो तिमीले बक्सको स्पिडले 0 फास्टेस्ट बनाउँदा पनि काम गरेन हैन। हेर त अझै देखिरहेछ नि बनेको। त्यही भएर एनिमेसन यदि तिमीलाई अफ गर्नु छ तिम्रो प्रोजेक्टमा भने जहाँनिर मेन विन्डो क्रिएट गरेथ्यौ नि त्यो विन्डोको मुनि गएर तिमीले विन्डोज डट ट्रेसर भन्ने एउटा फङ्सन हुन्छ। ट्रेसर भनेको ट्रेस गर्ने कि नगर्ने, नगर्नको लागि 0 फास्टेस्ट स्पिड देऊ, तिमीले एनिमेसन देख्दैनौ। फर इक्जाम्पल हेर है त, ठिक छ, एनिमेसन देखियो देखिएन नि, डाइरेक्ट रेक्ट्याङ्गल बनेको देख्यो नि। अहिले तिमीलाई त्यही चाहिएको छ है, त्यही भएर तिमीले डाइरेक्ट बक्स बनेको देखायो, बिचमा एउटा येल्लो कलर बने है। तर सपोज तिमीलाई सधैँ कलरमा येल्लो मन पर्दैन होला नि त। सपोज मलाई सर्कलको कलर नियोन राख्न मन लाग्यो भने मैले नियोन टाइप गर्छु है त। नियोन टाइप गरेर रन गर्दाखेरि तिमीलाई के एरर आउँछ हेर त प्रोग्राममा, ब्याड कलरिङ नियोन भनेर भने क्या। तिम्रो प्रोग्रामले इजी कलरहरू रेड ग्रिन यताउति मात्रै एक्सेप्ट गर्छ क्या। त्यसको लागि तिमीले के गर्न सक्छौ भने तिमीलाई जुनै पनि कलर चाहिएको छ, नियोन चाहिरहेछ भने नियोनको हेक्स कलर कोड भनेर गुगलमा सर्च गर। फर्स्टमै के आइरहेछ हेर त, नियोन हेक्स कलर कोड्समा नियोन ग्रिन भनेको यो हुँदो रहेछ। मैले यसलाई कपी गरेँ अनि त्यसपछि गएर प्रोग्राममा गएर पेस्ट गरिदिन्छु। हेर है त, यो नियोनको ठाउँमा अब तिमीले पेस्ट गरिदेऊ त। अब हेर त तिम्रो सर्कलको कलर के हुँदो रहेछ, नियोन कलर आयो नि। अब एक्सेप्ट गरे नि भनेपछि तिम्रो टर्टलले चाहिँ हेक्स कलर कोडहरू एक्सेप्ट गर्छ। तिमीले गुगलमा गएर जति पनि हेक्स कलर कोड सर्च गर्न सक्छौ, तिमीलाई मनपर्ने जुनै पनि कलरको हेक्स कलर कोड पाउँछौ, ठिक छ। भनेपछि मलाई यो माथिको पनि त्यही गर्न मन लाग्यो, येल्लो नराखौँ है त। भनेपछि कन्ट्रोल भी गरेर हेक्स कलर कोड हुन्छ, ठिक छ। हेर माथिको पनि ग्रिन भयो अब, ठिक छ। यतिसम्म बुझ्यो। अब मलाई दुईटा चिज अझै बनाउनु छ। के बनाउनु पर्छ भनेको थिएँ मैले, एउटा यतापट्टि ब्याट बनाउनु छ लेफ्ट साइडमा, अर्को राइट साइडमा ब्याट बनाउनु छ, ठिक छ। भनेपछि लेफ्ट साइड र राइट साइडको ब्याट बनाउनलाई मैले फेरि अझै दुईटा अब्जेक्ट क्रिएट गर्नु पर्दो रहेछ। त्यसको लागि मैले बल बनाइसकेँ, ठिक छ। अब बलको मुनि ब्याट लेफ्ट साइडको लागि ब्याट लेफ्ट भनेर मैले एउटा अब्जेक्ट क्रिएट गरेँ, टर्टल डट टर्टल भनेर, ठिक छ। यति भइसकेपछि यसको सेप के दिनु छ मलाई, ब्याट भनेपछि त रेक्ट्याङ्गुलर स्क्वायर हुनुपर्ने। मैले ब्याट लेफ्ट डट सेप, सेपमा मैले रेक्ट्याङ्गल दिन पाउँदिनँ क्या, किनकि टर्टलले रेक्ट्याङ्गल भन्ने चिजै हुँदैन टर्टलमा, ठिक छ। त्यही भएर मैले स्क्वायर दिन्छु। तर स्क्वायरलाई रेक्ट्याङ्गल कसरी बनाउने भनेर मैले हिजो सिकाएको थिएँ नि, ब्याट लेफ्ट डट सेप साइज भन्ने एउटा फङ्सन हुन्छ। सेप साइजमा गएर स्ट्रेच गर्न मिल्छ क्या, स्ट्रेच लेन्थ स्ट्रेच गर्ने कि वाइट, अहिले यसलाई वाइट स्ट्रेच गरौँ 5 टाइम्सले, लेन्थलाई जस्ताको तस्तै राखौँ है त। स्ट्रेच लेन्थ इक्वल्स टु 1, यति गऱ्यो भने के हुँदो रहेछ हेरौँ है त। हेर त बिचमा बन्यो तर ब्ल्याक कलरको भएर नबन्यो, ठिक छ। अनि मलाई पर्पल टाइपको कलर राख्न मन लागिरहेको थियो, त्यो जुन मैले अघि नै हेरेको थिएँ त्यसको कलर कोड के हो म कपी गरिहाल्छु है। कलर यहाँ रहेछ A32C4, कन्ट्रोल C गरेँ मैले। अनि यहाँ गएर यसको कलर चेन्ज गर्छु है त म, ब्याट लेफ्ट डट कलर भनेको कन्ट्रोल V। हेरौँ त अब बिचमा एउटा ब्याट आएछ, ठिक छ। अब यो ब्याटलाई मैले लेफ्टतिर भनेपछि लेफ्ट साइडमा पुस गर्नु पर्यो नि। अब लेफ्ट साइडमा कति पुस गर्नुपर्छ एक्सपेरिमेन्ट गरेर पत्ता लगाउने मात्रै हो, ठिक छ। ब्याट लेफ्ट डट गो टु गर्छु, एक्स कोअर्डिनेट 0 मै राखौँ, -200 गरेर हेरौँ है त एकचोटि कहाँसम्म पुग्दो रहेछ। ओ सरी मैले एक्स कोअर्डिनेटको चेन्ज गर्नुपर्छ। अनि भनेपछि -200ले भ्याउँदैन जस्तो लाग्यो, -400, 0 गरौँ। अब हेर है त एउटा लाइन पनि ड्र हुन्छ -400 गर्दाखेरि, 400 धेरै लाइन पनि छ नि त, तर त्यो लाइन त मलाई चाहिएको छैन। भनेपछि लाइन हटाउनलाई अघि नै मैले के भनेको थिएँ, माथि गएर तिमीले पेन अप गरिदिने मात्रै हो। ब्याट लेफ्ट डट पेन अप गर्यो भने लाइन बन्दैन। -400 धेरै भएको थियो भनेपछि 370 लेट्स ट्राई। 370 मै अझै धेरै भयो है, 50, ठिक छ। अब यहाँनिर ब्याड पोजिसन छ, योभन्दा मलाई अलिकति अझै बढाउन मन लाग्यो भने -355 गरिदिन्छु मलाई। सरी डिबग भयो, स्टप एन्ड डिबग। हेर अब ठिक छ, यो लाइनमा एउटा ब्याट बन्यो, ठिक छ। अब सिमिलर ब्याट मलाई कहाँ बनाउनु छ, राइट साइडमा पनि बनाउनु छ नि, सेम चिज नै बनाउनु छ। त्यही भएर मैले यो
कोडलाई कपी गरेँ एन्ड देन कन्ट्रोल भी पेस्ट गरेँ। ठिक छ, च्याटमा फास्ट भयो अरे। कोडिङ फास्ट भयो कि बुझ्न फास्ट भयो भन त। बुझ्न फास्ट भएको भए म फेरि भनिदिन्छु। त्यसो भए म यो कपी पेस्ट गर्दिनँ नि त, फेरि सिकाइदिन्छु है त। ठिक छ, अब हेर है त मैले के गरिरहेको भनेर भन्दाखेरि यहाँ लेफ्ट साइडमा भर्खरै हामीले मैले गरेर भ्याएको नै छैन अरे। ए तिमी साइड बाई साइड गरिरहेछौ ल, ठिकै छ ठिकै छ। हेर है त, एउटा बक्स बन्यो अनि यहाँ लेफ्टतिर एउटा ब्याट पनि बनायो, सर्कल पनि बन्यो। अब सिमिलरली मलाई राइटतिर पनि एउटा ब्याट बनाउनु छ हैन। राइटतिर पनि ब्याट बनाउनु छ भने अब मैले के गर्छु भने सेम कोड हो, ब्याट राइट भनेर मैले क्रिएट गरेँ। टर्टल डट टर्टल भनेर क्रिएट गरेँ। त्यसपछि मलाई ब्याटको सेप चेन्ज गर्नु छ, त्यही भएर मैले ब्याट राइट गरेर ब्याट राइट डट सेप गरेर मैले के चेन्ज गरिदिन्छु, स्क्वायर बनाइदिन्छु। ठिक छ, सेप चेन्ज गरेको मात्रै हो यो भनेको। त्यसपछि मलाई ब्याटको कलर पनि चेन्ज गर्नु छ फेरि, ब्याट राइट डट कलर भनेको हेक्स कलर कोड युज गर्दाखेरि जहिले पनि ह्यासट्याग दिनुपर्छ, ह्यासट्याग A32CC4। यो मैले गुगलबाटै कपी गरेर थाहा पाएको हो है। तिमीहरूले नि गुगलबाट जुन कलर मनपर्छ त्यही हेर्ने। त्यसपछि ब्याट राइट डट मलाई के गर्नु छ, लेख्नु त छैन अहिले ब्याटले त, त्यही भएर मैले पेन अप गरिदिन्छु। लेख्नु परेको भए पेन डाउनमै छोडिदिन्थेँ। ठिक छ, डिफल्टमा पेन डाउन हुन्छ, त्यही भएर मैले लेख्नु नपर्ने भएर पेन अप गरेँ। यसको पनि मलाई स्ट्रेच गर्नु छ। अघिको ब्याट जुन साइजको थियो यो पनि सेम साइजको चाहिएको छ नि त, त्यही भएर म सेप साइजमा सेम नै हालिदिन्छु। ठिक छ, स्ट्रेच लेन्थ भनेको 1 हालिदिन्छु, स्ट्रेच वाइथ भनेको म 5 हालिदिन्छु। ठिक छ, बिचमा फेरि एउटा अर्को ब्याट बनिसक्नुपर्छ। हेर बिचमा अर्को एउटा ब्याट बनिसक्यो नि। अब यो ब्याटलाई कतातिर लानु छ, राइट साइडतिर लानु छ। ठिक छ, राइट साइड भनेपछि मैले यहाँ -355 गरेको थिएँ भने यतापट्टि लेट्स ट्राई +355, तर नमिल्न नि सक्छ, एक्सपेरिमेन्ट गर्ने नै हो। ठिक छ, गो टु 355,0 लेट्स ट्राई दिस। हेर त 355, ओहो सरी ब्याट लेफ्ट गएछ नि त, RIGST राइट राइट 355 पनि अलिक धेरै भइरहेको थियो, त्यही भएर 345 गरौँ। ठिक छ, हेर त 345 पनि अलिकति धेरै ओभरल्याप भएछ। त्यसमा कि 340 त्यो चाहिँ कम हुन्छ जस्तो लाग्यो। 340 यसमा 350 ओके ल, ठिक छ। अब हेर त दुईटा ब्याट पनि बन्यो, बिचमा एउटा बल पनि बन्यो। यतिसम्म ठिक छ, यतिसम्म कसैलाई कन्फ्युजन छ? स्क्रिन होल्ड भएन तिम्रो? ल ठिक छ, यतिसम्मको म कोड कपी गरिदिन्छु है। तर एउटा कुरा के बुझ्नु पर्यो भने तिमीहरूले, मैले यो कोडमा मैले इमेज हालेको छु नि त, त्यो इमेज तिमीहरूसँग त छैन, त्यो फोल्डरमा छैन, त्यही भएर तिमीहरूकोमा रन चाहिँ हुँदैन है। म ट्रेसरवाला पनि भनिदिन्छु है त। तिमीहरूलाई यदि यो मैले कपी पेस्ट गरिदिएको कोड रन गराउनु छ भने मेरो कोडबाट यो एउटा लाइन हटाइदियो है। त्यो लाइन भनेको उयो बिजी पिक भन्ने छ नि, यो लाइन हटाइदेऊ अनि तिमीहरूकोमा रन हुन्छ है। किनकि मैले राखेको पिक्चर तिमीहरूको ल्यापटपमा त छैन त्यो फोल्डरमा, त्यही भएर रन हुन खोज्दैन है। यो एउटा लाइन चाहिँ डिलिट गरिदेऊ, ब्याकग्राउन्ड कलर तिम्रो नर्मल व्हाइट बस्छ, केही फरक पर्दैन, कोड चाहिँ रन हुन्छ है त। अनि ट्रेसर भनेको चाहिँ के हो भने, सपोज हेर है त, मैले अहिले windows.tracer0 छ नि, एकचोटि डिलिट गरिदिन्छु। अब हेर है त मेरो कसरी प्रोग्राम रन हुन्छ, हेर है। देख्यौ तिमीले एनिमेसन देख्यौ नि, ब्याट मतलब फर्स्टमा सेन्टरमा थियो, त्यहाँबाट लेफ्टमा गयो एउटा ब्याट, त्यहाँबाट राइटमा गयो, लाइन बन्यो। ठिक छ, अझ तिमीलाई त्योभन्दा पनि धेरै हेर्नु छ भने मैले यहाँनिर स्पिड एउटा चेन्ज गरेँ, 0 गरेको थिएँ नि, यहाँ म 3 राखिदिन्छु। हेर है त, ट्रेसर अन गरेछु मैले, हटाइदिएछु नि। हेर लाइन बनेको एनिमेसन देख्छौ फर्स्टमा, त्यसपछि बिचमा सर्कल आउँछ, एउटा यता गयो एउटा यता गयो। यो एनिमेसन तिमीलाई चाहिएको त छैन नि अहिले। एनिमेसन त अबलाई गेम खेल्न लागेको बेला तिमीलाई फर्स्टमा एनिमेसन चाहिएको छ भने राख। यदि एनिमेसन त्यो देखाउनु छैन, तिमीलाई डाइरेक्ट बनेको मात्रै देखाउनु छ भने windows.tracer थिच, अनि 0 भनेको फास्टेस्ट हो क्या, एनिमेसन देख्दै नदेख्नु, अनि 1 भनेको स्लोएस्ट, हल्का फुल्का एनिमेसन देखिन्छ। हेर 1 मा पनि एनिमेसन देखिरहेछ नि,
0 बनाइदियो एनिमेसन दिँदैन राइट डाइरेक्ट अब्जेक्टहरु मात्रै आउँछ के एनिमेसन देख्दैन ठीक छ ट्रेसरको काम त्यो मात्रै हो एनिमेसन देखाउने कि नदेखाउने तिम्रो मर्जीमा छ है यतिसम्म बुझ्यौ त्यो मैले कोड पनि कपी पेस्ट गर्दै छु त्यो एउटा लाइन ब्याकग्राउन्ड पिक भन्ने लाइन हटाऊ तिम्रो रन हुन्छ है अब यतिसम्म भइसकेपछि अब हेर त मेन प्रोग्राम हेरौँ हामीले अझ के गर्न बाँकी छ भन्ने कुरा हेर अब मेन प्रोग्रामको विन्डो हेरौँ एकचोटि अनि रन गरौँ है त आज हामीले गर्न लागेको यो हो ठीक छ अझ बिचमा एउटा लाइन पनि बनाउनु रहेछ यो लाइन भनेको नेटको लागि बनाएको हो ठीक छ भनेपछि त्यो लाइनको लागि मैले एउटा छुट्टै फेरि एउटा कोड अब्जेक्ट बनाउनु पर्यो त्यो अब्जेक्टको लागि भनेपछि अझ एउटा नयाँ क्रिएट गरौँ बक्स बनाएँ ब्याट ए बनाएँ ब्याट लेफ्ट राइट बनाएँ हैन त्यसपछि म के गर्छु भने नेट भन्ने एउटा अब्जेक्ट बनाइदिन्छु टर्टल डट टर्टल भनेर बनाएँ ठीक छ यो टर्टल डट टर्टल भन्ने क्रिएट गर्ने बित्तिकै यो पनि सेन्टरमै गएर बस्छ ठीक छ तर सेन्टरमा त मलाई चाहिएको हैन यसलाई त मैले तलबाट माथिसम्म तान्नु छ नि त भएर मेनै रन भयो फेरि वर्कसपको गेम रन गर्नु ठीक छ मैले बिचमा नेट बनाउन खोजेको छु हैन यहाँ हेर त एउटा टर्टल अब्जेक्ट बिचमा आएर बसिसक्यो नि भनेपछि मैले खासमा यहाँ तलबाट यहाँ माथिसम्म लाइन ड्र गर्नु छ भनेपछि फर्स्टमा यो अब्जेक्टलाई तल पठाउनु पर्यो ठीक छ तल कहाँ पठाउँछु मैले अघि नै बललाई पनि तल पठाएको थिएँ नि बल डट ए बललाई हैन फर्स्टमै बक्सलाई हो बक्स डाउन कति पठाएको थिएँ 0,-40 ठीक छ भनेपछि म यसलाई पनि त्यति नै पठाइदिन्छु तल ठीक छ नेटलाई त्योभन्दा अगाडि मलाई ड्र त गर्नु छैन अहिले तलबाट माथि ड्र गर्न लागेको छु मैले त्यही भएर मैले नेट डट पेन अप भनेर फङ्सन युज गरेँ त्यसपछि मैले कन्ट्रोल भी बक्स टु छ अहिलेको लागि नेट डट गो टु -240 गरेपछि यो तल जानुपर्ने हो हेरौँ है त यहाँ त अब ठिक छ अब यहाँबाट मलाई माथि ड्र गर्नु छ तर यो अहिले हेर त कुन साइडमा फर्किरहेछ राइट साइडमा फर्किरहेछ नि फरवर्ड गऱ्यो भने यो कहाँ जान्छ राइट साइडतिरै जान्छ क्या त्यही भएर पहिला यसलाई लेफ्ट 90 डिग्री रोटेट गर्नुपर्छ अनि त्यसपछि यो मासतिर फर्किन्छ हेर है त भन्न खोजेको भने नेट डट लेफ्ट 90 डिग्रीले घुमेपछि यसको ओरिएन्टेसन चेन्ज हुन्छ हेर है त अघिसम्म तल साइडमा फर्किरहेको थियो अब माथि फर्किरहेछ नि हो यहाँबाट हामीलाई माथि जानु छ यहाँ माथि यहाँसम्म हामीलाई लाइन बनाउनु छ हैन भनेपछि फर्स्टमा यसको कलर डिफाइन गर्दियौ नेट डट कलर कलर कुन कलरको चाहिएको छ त यसको कलर चाहिँ म रेड राख्दिन्छु है त नेट हो नि त त्यही भएर नेटको कलर रेड राख्दियौ अनि फरवर्ड जानु पर्यो यो माथि नेट डट फरवर्ड कतिले जानुपर्छ भने हाम्रो लगभग 500 छ भनेपछि 400 एकचोटि फरवर्ड मुभ गरेर हेरौँ फरवर्ड भने यहाँसम्म जाँदो रहेछ तर मैले पेन अहिले अप गरिरहेको छु नि त त्यही भएर यहाँनिर मैले अब त लेख्नु छ नि त मलाई माथि जाने बेला त त्यही भएर मैले पेन डाउन गर्छु ठिक छ एउटा लाइन बन्यो ठिक छ 400 अलि कम भएछ माथिसम्म जानु छ मलाई भनेपछि माथिसम्मको लागि मैले 450 लेखेँ यदि बढी भयो भने फेरि घट्ला 450 पनि कम भयो 480 ठिक्क हुँदो रहेछ ठिक छ यतिसम्म आयो तर मलाई यो नेटको साइज अलिकति बढाउन मन लाग्यो भने के गर्छु म वाइथ मात्रै चेन्ज गरिदिन्छु नेट डट वाइथ मैले ल 5 राख्दिएँ अथवा 8 राख्दिएँ वाइथ 8 राख्दिएँ भने के हुन्छ ओहो यसलाई मैले माथि राख्नु पर्यो क्या किनकि बनिसकेपछि चेन्ज गर्नुभन्दा बन्नुभन्दा अगाडि चेन्ज गरेको राम्रो नि त त्यसपछि मात्रै एक्टिभ हुन्छ ठिक छ वाइथ पनि चेन्ज भयो ठिक छ यति बन्यो एउटा नेट पनि बन्यो अब यो नेट मैले अहिले सिधा लाइन बनाएँ तिमीलाई डटेड बनाउनु छ भने कसरी बनाउँछौ आफै बनाऊ ल मैले मेरो कोडमा चाहिँ गरेको छु त्यो भनेको के हो भने हल्का माथि जाने पेन डाउन गर्ने फेरि हल्का माथि जाने पेन अप गर्ने हल्का माथि जाने भन्न खोजेको के भने तिमीलाई डटेड बनाउनु छ भने फर्स्टमा यहाँबाट सेन्टरबाट तल जाने बेलासम्म पेन डाउन गर्छौ त्यहाँबाट पेन अप गर्छौ त्यहाँबाट पेन डाउन गरेर हल्का लाइन बनाउँछौ अनि पेन डाउन गरेर पेन अप गरेर अलि माथि जाने फेरि पेन डाउन गरेर अलिकति लाइन बनाउने फेरि पेन अप गर्ने फेरि लाइन बनाउने गर्दै गर्छौ क्या पेन अप र पेन डाउन युज गरेर तिमीले डटेड लाइन बनाउन मिल्छ हेर्न मन छ भने मैले मेरो कोडमा बनाइदिएको छु ब्याट बक्स नेट भन्ने पनि कतै होला मेरोमा हेर लाइन इन बिट्विन भनेछ नि लाइनमा हेर त पेन अप गरेको छु अनि मैले लुप लगाइदिएको छु क्या रेन्ज 13 चोटि गरेको छु 13 चोटिमा लाइन डट पेन डाउन गरेँ मैले फर्स्टमा पेन डाउन गरेर 20 लेखेँ त्यसपछि पेन अप गरेँ 20 लेखिन
फेरि लुप रिपिट हुन्छ, पेन डाउन गरेर 20 लेख्छु, फेरि पेन अप गरेर 20 लेख्दिनँ। त्यसरी गर्दै गर्दै जाँदा चाहिँ नेट डट लाइन रिपिट हुन्छ है। मलाई अहिले टाइम अलिक कम हुन्छ जस्तो लाग्यो, त्यही भएर मैले यो गरिनँ। हेर त अहिलेसम्म हाम्रो के कम्प्लिट भयो, अहिलेसम्म ग्राफिकल पार्ट कम्प्लिट भयो। अब फङ्सनल पार्ट सुरु हुन्छ क्या, अब्जेक्टहरू मुभ गराउनु पर्यो नि त। अब मेन प्रोग्राममा मैले के मुभ गराउनु छ, मेन रन गरेर हेर्दाखेरि हेर एकचोटि लेफ्टको ब्याट लगाएर लेफ्टको ब्याट तल र माथि मुभ हुनुपर्छ, ठिक छ, तल माथि मुभ हुनुपर्छ। त्यसै गरी राइटको ब्याट कहाँ मुभ हुन्छ, राइटको ब्याट पनि तल र माथि मुभ हुनुपर्ने रहेछ। भनेपछि हिजो हामीले मुभमेन्टको लागि किबोर्डको फङ्सन युज गरेका थियौँ, त्यसरी नै आज पनि किबोर्ड फङ्सन युज गरौँ है त। भनेपछि # क्रिएटिङ किबोर्ड फङ्सन्स भनेर लेख्ने मैले, ठिक छ। अब हेर फङ्सन किबोर्ड युज गर्नलाई मैले फर्स्टमा के लेख्नुपर्छ भने चाहिँ तिम्रो मेन विन्डोजको नाम जुन अहिले मेरो विन्डोज छ डट लिसन भनेर किबोर्ड लिसन गर्न थाल्नुपर्छ। अब लेफ्ट र राइट ब्याट मुभ गराउनु छ अप एन्ड डाउन। राइटको लागि म अप एरो की र डाउन एरो की युज गर्छु, लेफ्टको लागि म W र S युज गर्छु है त। त्यसको लागि के गर्नु पर्यो, विन्डोज डट अन की प्रेस, राइट अप जानलाई मैले राइट अप भन्ने फङ्सनमा पठाएँ, राइट अप के प्रेस गरेपछि अप्पर एरो की हो नि, अप्पर एरो कीको कोड क्यापिटल U र P हो, ठिक छ। कि म पहिला लेफ्टको गरिदिन्छु नि त तिमीहरूले, अनि अझै राम्ररी बुझ्छौ। लेफ्ट अप भन्नेमा पठाएँ, लेफ्टमा मैले W र S युज गर्छु भनेको थिएँ नि, त्यही भएर W प्रेस गरेपछि लेफ्ट अप भन्ने फङ्सनमा जानु पर्यो क्या, ठिक छ। अनि डाउन जानको लागि के गर्नु पर्यो, विन्डोज डट अन की प्रेस लेफ्ट डाउन, लेफ्ट डाउन भन्ने फङ्सनमा कतिखेर जानु पर्यो, S प्रेस गरेपछि चाहिँ डाउनमा जानु पर्यो। अब हेर है त, यहाँ लेफ्ट अप र लेफ्ट डाउनमा इरर देखाइरहेछ नि त। W प्रेस गरेपछि लेफ्ट अप भन्ने फङ्सनमा जा भनेको हो, तर लेफ्ट अप भन्ने फङ्सन त हामीले बनाएकै छैन। भनेपछि अब हामी फङ्सन बनाऊ है त, फङ्सन्स भनेर मैले नाम दिएँ। अब त्यसपछि हेर लेफ्ट अप भन्ने फङ्सन बनाउनु पर्यो, त्यो क्यापिटल W पर्छ, क्यापिटल W र स्मल W ले फरक पर्छ। जस्तो अहिले मैले W दिएको छु नि, भनेपछि मैले क्याप्स लक अन गरेर W थिच्यो भने मात्रै माथि जान्छ है। यदि तिमीलाई दुईटैमा माथि जानु छ भने के गर भने विन्डोज नाइस क्वेसन डट अन की प्रेस गर हैन, अनि लेफ्ट त्यही सेम फङ्सनमा पठाइदेऊ तर स्मल लेटरमा लेखिदेऊ क्या W। अब ठिक छ, हेर त स्मल W थिच्दा पनि लेफ्ट अपमै जान्छ, क्यापिटल W थिच्दा पनि लेफ्ट अपमै जान्छ नि त। भनेपछि अब चाहिँ तिमीलाई फरक पर्ने भएन क्या। यो चाहिँ मैले अब त्यो लाइक सर्टकट भनिदिएको हो हैन। अब छुट्टै त्यो क्यापिटलाइजेसन फरक नपर्ने कुनै छ भने मलाई थाहा भएन, सर्टकटमा चाहिँ यो गर्न सक्छौ तिमीले, ठिक छ। सर्टकट भन्दा नि इजी वे आउट है त। हेर त क्यापिटल S स्मल s दुईटैमा लेफ्ट डाउन, एउटामा गएको छ एउटामा लेफ्ट अप गएको छ भनेपछि अब लेफ्ट अप भन्ने फङ्सन त छैन हामीसँग, त्यही भएर मैले लेफ्ट अप भन्ने फङ्सन बनाएँ, डिफाइन लेफ्ट अप, लेफ्ट अप भन्ने फङ्सनमा। अब हेर त लेफ्ट अपमा मैले के काम गर्नुपर्ने हो त, ठिक छ, क्लियर गरौँ। अहिले मेरो एउटा ब्याट छ यहाँनिर छ, अप्पर एरो W थिच्ने बित्तिकै यो ब्याट माथि जानु पर्यो क्या। भनेपछि यो अहिले जहाँ बसिरहेछ यसको सर्टेन x, y कोअर्डिनेट त होला नि हैन। यो ब्याटको x र y कोअर्डिनेट त छ, हिजो हामीले x र y कोअर्डिनेट पत्ता लगाउन निकालेको थियौँ, डट x कोअर्डिनेट डट y कोअर्डिनेट गरेर पत्ता लगाउन मिल्छ हैन। भनेपछि W थिच्ने बित्तिकै के गरिदिउँ भने y तल माथि भनेको के हो, y कोअर्डिनेट हो नि त, y कोअर्डिनेटमा मात्रै चेन्ज गर्नु पर्यो। भनेपछि एकचोटि W थिच्ने बित्तिकै y कोअर्डिनेट पत्ता लगाऊ, अनि त्यो y कोअर्डिनेटमा सर्टेन भ्यालु जोड, सपोज 20 भन्यो भने हैन। भनेपछि अहिले यहाँ यो यसको y कोअर्डिनेट 10 मा थियो, अनि मैले 20 जोड्दै भने 30 मा पुग्ने भयो नि त। 30 भनेको त अफकोर्स 10 भन्दा माथि हुन्छ, भनेपछि ब्याट अब सर्टेन स्टेप माथि सर्ने भयो क्या, ठिक छ। भनेपछि त्यो फङ्सन भित्र हामीले के इम्प्लिमेन्ट गर्नु पर्यो, यो फङ्सन भित्र हामीले त्यही कुरा इम्प्लिमेन्ट गर्नु पर्यो। त्यसको लागि के गर भने फर्स्टमा ब्याटको y कोअर्डिनेट पत्ता लगाऊ। त्यसको लागि तिमीले के गर्छौ, लेफ्टको काम गरिरहेछौ, त्यही भएर ब्याट लेफ्ट डट y कोअर्डिनेट पत्ता लगाऊ। अब y मा गएर तिम्रो ब्याट लेफ्टको y कोअर्डिनेट बसिसक्यो। अब के गर भने ब्याट लेफ्ट डट सेट y भन्ने फङ्सन हुन्छ। अब y लाई के गर्नु पर्यो, सर्टेन भ्यालुले बढाउनु पर्यो नि त माथि जानलाई त, त्यही भएर y भन्नेमा तिम्रो अब ब्याटको लेफ्ट कोअर्डिनेट आइसक्यो, त्यो कोअर्डिनेट प्लस 20 गरिदिउँ, त्यसपछि माथि जानुपर्ने हो। त्यसो भए एकचोटि रन गरौँ है त, यो मेनै रन भयो, यो अहिलेको गेम रन गरौँ। त्यो फङ्सनले गर्दा रन नहुन सक्छ, ठिक छ। हेर है यो म्युट गरिदिन्छु ल मैले, किनकि यो दुईटा त बनाएको छैन नि अहिले, त्यही भएर इरर आइरहेको हो। यसलाई एकछिन म्युट गरिदिएँ मैले, ठिक छ। अब यसलाई रन गरौँ है त। हेर त अब मैले W थिचेपछि माथि जान्छ कि जाँदैन हेरौँ है त।
माथि गयो नि, एकचोटि डब्लु थिचेपछि त्यो वाइ कोअर्डिनेट +20 भएर माथि जान्छ क्या। ठिक छ, अब मलाई तल पनि जाने बनाउनु पर्यो। तल जाने बनाउनलाई के गर्नु पर्यो, केही गर्नु पर्यो नि त। अघि प्लस गरेको थिएँ, अब माइनस गरिदिने मात्रै हो। त्यही भएर मैले सेम फङ्सन लेखिदिन्छु है। यसमा कसैलाई प्रब्लम छ भने भन त। सरी कन्ट्रोल सी कन्ट्रोल बी। अब लेफ्ट अपको सट्टामा लेफ्ट डाउन भन्ने फङ्सन बनाउनु पर्यो। लेफ्ट डाउनमा पनि वाइ प्लस छैन, वाइ -20 गर्नु पर्यो। अब यो रन गरेर हेरौँ है त। यो म्युट गरेको हटाइदिउँ। अब हेरौँ है त। डब्लु थिच्दा माथि, एस थिच्दा तल, WS। ठिक छ, तल माथि गयो ब्याट भनेपछि अब राइट साइडको ब्याटमा पनि सेम फङ्सन इम्प्लिमेन्ट गर्नु छ भनेपछि म यो चिजलाई, यो दुईटा छ नि, यसलाई कपी गरेर सेम चिज गर्नु छ नि त। त्यही भएर फेरि कोड लेख्नु पर्छ त पर्दैन जस्तो लाग्यो है, गाह्रो छैन। नाम मात्रै चेन्ज गर्ने हो। राइटको ब्याटलाई अप मुभ गर्ने एकचोटि, त्यसपछि राइटको ब्याटलाई डाउन मुभ गर्ने एकचोटि। ठिक छ, अघि डब्लु र एस दिएको थियो भने अब चाहिँ राइटको अप्पर एरो कीको कोड भनेको क्यापिटल यु र पी हो क्या, अनि डाउन एरो कीको भनेको क्यापिटल डी OWN डाउन हो। ठिक छ, अब यहाँ राइट अप राइट डाउन भन्ने पनि फङ्सन बनाएको छैन, त्यही भएर म त्यो फङ्सन पनि बनाइदिन्छु। सेम फङ्सन हो, केही फरक म कपी पेस्ट गर्न। डिफाइन राइट अप भन्ने एउटा फङ्सन बनाएँ मैले। ठिक छ, अब राइट अप फङ्सनमा के गर्नु पर्यो, अघिको जस्तै पहिला वाइ कोअर्डिनेट पत्ता लगाउनु पर्यो। वाइ कोअर्डिनेट भनेको ब्याट राइटको डट वाइ कोअर्डिनेट हुने भयो। त्यसपछि मैले ब्याट राइटलाई के गर्छु, डट सेट वाइ कतिले बढाइदिन्छु, वाइ +20 गरिदिन्छु यसको पनि। ठिक छ, अब फेरि मलाई राइटको लागि गर्नु छ भने कन्ट्रोल सी कन्ट्रोल वी। यहाँ वाइ अब डाउन जान्छ भने माइनस गरिदिन्छु, माथि राइट अपको सट्टामा राइट डाउन लेखिदिन्छु। ठिक छ, अब दुइटै ब्याट तल माथि जान्छ कि जाँदैन हेरौँ। लेफ्टको डब्लु र एस काम गरिरहेछ, राइटको माथि र तल काम गरिरहेछ। यतिसम्म बुझ्यो? हेर त, हामीलाई चाहिएको ब्याटको फङ्सन यति नै हो। ब्याटको फङ्सन कम्प्लिट भइसक्यो। यतिसम्म बुझ्या छैन भने चाहिँ क्वेसन छ भने चाहिँ सोध त मलाई। मेरो लेफ्टको सट्टा राइट चाहिँ मुभ हो, के मिस्टेक गरे तिमीले? फङ्सनको नाम मिस्टेक गर्यो। हेर है त, तिमीले माथि ब्याटको नाम छ नि, ब्याट लेफ्ट भन्नेमा लेफ्ट फङ्सनमै हालेको। त्यो मैले नाम किन ब्याट लेफ्ट र ब्याट राइट राखेको भने तिमीले ब्याट ए ब्याट बी लेख्यौ भने तिमीले फङ्सन बनाछौ नि। अब हेर है त, यो रन गर्दाखेरि यो ब्याटको नाम ब्याट लेफ्ट राखेको छु नि मैले, तिमीले ब्याट ए राख्यौ भने यो ए हो कि यो ए हो कन्फ्युज हुन्छ क्या। त्यही भएर त्यहाँ राइटको मुभ गर्दा लेफ्टको मुभ भएको त्यही प्रब्लमले मात्रै हो, तिम्रो नामको इरर भएर मात्रै हो। ठिक छ, यसलाई ब्याट लेफ्टै भनेर राख, यसलाई ब्याट राइटै भनेर राख क्या। अनि पछि फङ्सनमा इम्प्लिमेन्ट गर्दाखेरि डब्लु भनेको त लेफ्टले हो नि त, त्यही भएर तिमीले डब्लुमा लेफ्ट नै राख्छौ क्या। त्यही भएर प्रोग्रामिङमा भेरिएबलको नाम राख्दा पनि लाइक मैले यहाँ ब्याट राइट लेखिरहनु सक्दा त BAT ब्याट आर मात्र लेख्यो भने सजिलो हुन्थ्यो, अथवा ब्याट आर त राम्रो नाम हो, जस्तो ए मात्र लेखेर बी मात्र लेख्न नि पाउँथ्यो नि त। तर ए र बीमा म कन्फ्युज हुन्छु क्या, राइट साइडमा कुन हो लेफ्ट साइडमा कुन हो, पछि लेख्दै जाँदा मिस्टेक पनि हुनसक्छ। अनि फेरि बाइ द वे तिमीले पछि फर्केर हेऱ्यौ अथवा अरू प्रोग्रामरले तिम्रो कोड हेऱ्यो भने पनि बुझ्छ क्या आफै, ए राइट भनेको त राइटकै ब्याट हो, लेफ्ट भनेको लेफ्टकै ब्याट हो। त्यही भएर गुड प्रोग्रामिङ प्र्याक्टिस हो क्या, भेरिएबलको पनि राम्रो नाम दिनु एकदम राम्रो हो। ठिक छ, त्यही प्रब्लम तिम्रो भेरिएबलको नाम मिस्टेक भएको भएर मात्रै त्यही प्रब्लम आएको हो। यतिसम्म बुझ्यो भनेपछि अरू केही प्रब्लम आएको छैन भनेर बुझेँ है त मैले। अब हाम्रो के काम बाँकी भयो भने हेर त, मेन फङ्सनमा के भइरहेछ भने एउटा बल पनि मुभ भइरहेछ, बल पनि मासतिर गइरहेको रहेछ। ठिक छ, ठोकिएर फर्की पनि रहेको रहेछ भनेपछि अब यो बललाई पनि मुभ गराउनु पर्यो। बललाई मुभ गराउनलाई के गर्न सकिन्छ होला त? कसैले भन्न सक्छ बललाई मुभ गर्न के गर्न सकिन्छ? त्यो बल मुभ कसरी हुन्छ त्यति मात्रै भनिदेऊ, कसैले गेस गर त च्याटमा। ऱ्यान्डम, द्याट इज अल्सो नाइस आइडिया होइन। तर ऱ्यान्डम युज गर्यो भने त तिम्रो बल जताबाट जता पनि जान सक्छ नि त होइन। सपोज म देखाउँछु हेर है त, तिमीले ऱ्यान्डम युज गर्यो भने त बल यता गएर कता कता जान्छ थाहा नै हुँदैन क्या। अब जस्तो मैले बललाई थाहा पाउनलाई त ब्याट कहाँ मुभ गर्ने थाहा पाउन बलको डिरेक्सन थाहा त पाउनु पऱ्यो नि। भनेपछि बल ठोकेपछि त्यो सर्टेन एङ्गलमै मुभ हुनु पऱ्यो क्या। ऱ्यान्डमली मुभ भयो भने त मैले ब्याट कहाँ लाने थाहा नै पाउँदिनँ नि त।
लाइक अब तिमीले यहाँ ठोकेपछि कहाँ जान्छ भनेर प्रोजेक्सन गेस गर्छौ अनि ब्याट लिएर जान्छौ नि त। अब ऱ्यान्डमली भन्यो भने त ठोकेर जता पनि जान सक्यो क्या। भन्न खोजेको लेफ्टमा ठोकेर फेरि लेफ्टमै फर्किन नि मिल्यो नि त ऱ्यान्डम भनेको त। ऱ्यान्डमले त लेफ्ट र राइट हेर्दैन होइन। त्यही भएर तिमीले अब लेफ्टमा ठोकेपछि राइटतिरै जानु पर्यो कि राइटमा ठोकेपछि लेफ्टतिरै जानु पर्यो। त्यस्तो बनाउनको लागि ऱ्यान्डम अलिकति युज गर्न मिल्दैन। साउन्ड आएन, सो आई एम लगइन आउट एन्ड रिजोइनिङ डे। ओके ओके, गेस गर्दै गर, म आइहालेँ है त। $90 डिग्री प्लस गर्ने होला है। ल म तिमीहरूलाई सबभन्दा इजिएस्ट, सबैको आफ्नो लजिक हुनसक्छ, सबैको लजिक राइट पनि हुन्छ क्या। लाइक प्रोग्रामिङ गर्दाखेरि एउटा मात्रै एन्सर हुन्छ भन्ने कहिले पनि हुँदैन, ठिक छ। सबभन्दा इजिएस्ट वे चाहिँ के हुनसक्छ भने म देखाइदिन्छु हेर है त। तिमीले एउटा फङ्सन बनाऊ, डिफाइन मुभमेन्ट भन्ने एउटा फङ्सन बनायो, ठिक छ। त्यो फङ्सनमा के गर भने बलको पोजिसन चेन्ज गर्नु भनेको के हो भने म तिमीलाई थ्योरेटिकली बुझाइदिन्छु है त। पहिला मेरो बल यो पोजिसनमा छ, ठिक छ। यो पोजिसनको सर्टेन एक्स र वाइ कोअर्डिनेट त होला नि। सपोज फर्स्टमा 0 0 मा छ भने अब हेर है त, मैले यो पोजिसनबाट डायगोनली मुभ गराउनु छ र यहाँ लानु छ भने सर्टेन, यहाँ भनेको के हो, सपोज यो ग्राफ हो भने ग्राफिकल्ली हेर त, यो भनेको 1 2 3 4 हो नि, यो भनेको नि 1 2 3 हो भने यहाँबाट बललाई यहाँ लानु छ भने के गर्छौ, स्क्रिन फ्रिज भएको छ हो मेरो। स्क्रिन शेयर अलि भइरहेन जस्तो लागिरह्यो मलाई चाहिँ। त्यही अब हेर त, अब भयो, अब चाहिँ ल है त। अब फेरि हेर त, खासमा के हो भने एउटा ग्राफ छ, सपोज थिङ्किङ डु ब्लिङ्क स्क्रिन के। अब ग्राफमा सर्कल यहाँनिर छ, एडमिट गरिदिउ ल आइरहेको मान्छेहरूलाई एआरसीकोले। बल यहाँनिर छ भने यो बलको एक्स र वाइ कोअर्डिनेट 0, 0 हो भनेर भन्न मिल्यो होइन। यो ग्राफको यो पोजिसनहरू के हुन्छ हेर त, 1 2 3 भनेर लेख्न मिल्यो, 1 2 3, ठिक छ। यति लेख्न मिल्यो नि। भनेपछि तिमीलाई बल यहाँबाट यो पोजिसनमा लानु छ भने के गर्छौ हेर त, यो पोजिसन भनेको के हुन्छ 1, 1 हुँदो रहेछ क्या। फेरि यो पोजिसन भनेको के हुँदो रहेछ 2, 2 हुँदो रहेछ क्या। भनेपछि तिमीले बिस्तारै बिस्तारै बलको एक्स कोअर्डिनेट पनि बढाउँदै गयौ, वाइ कोअर्डिनेट पनि बढाउँदै गयौ भने तिम्रो बल डायगोनली मुभ हुन थाल्दो रहेछ नि। भनेपछि एक्स कोअर्डिनेट र वाइ कोअर्डिनेट चेन्ज गर्ने काम मात्रै हो मुभमेन्ट भनेकै। तिम्रो स्क्रिनमा बल जहाँ लानु परे पनि तिमीले त्यो बल कुन ठाउँमा लाने भनेर पोजिसनको कोअर्डिनेट दिने त हो नि होइन। त्यही भएर एउटा फङ्सन लेख मुभमेन्ट भन्ने, जहाँ पहिला एक्स भनेर एक्सको कोअर्डिनेट निकाल, बल त्यो बल डट एक्स कोअर्डिनेट भनेर एक्स कोअर्डिनेट निकाल। त्यसपछि वाइ भनेको बल डट वाइ कोअर्डिनेट भनेर वाइ कोअर्डिनेट निकाल। अब के गर भने बल डट सेट वाइ भन्दा पनि गो टु गरिदेऊ न त सिधै, बल डट गो टु एक्स कम्मा वाइ हो नि त। अब एक्सको ठाउँमा के गर भने एक्स कोअर्डिनेट प्लस 1 गरिदेऊ, कमा वाइको ठाउँमा के गरिदेऊ वाइ कोअर्डिनेट प्लस 2 गरिदेऊ। अब तिम्रो बल मुभ हुन्छ होला त। तर मैले फङ्सन मात्रै बनाएको हो नि त, अहिलेसम्म बोलाएको त छैन, ठिक छ। अब हेर है त, मैले यहीँनिर मुभमेन्ट भन्ने फङ्सन बोलायो भने के हुन्छ होला, यहीँनिर मुभमेन्ट भन्ने फङ्सन बोलायो भने बल एकचोटि मात्रै मुभ हुन्छ क्या। ओके, मैले के भित्र बोलाएँ
ए ठिक छ, विन्डोज अपडेट भइरहेछ नि, ठिक छ भनेको बुझ्यौ नि। मुभमेन्टेबल भयो, तर योभन्दा बेटर के हुन्छ भने मैले यो जुन व्हाइल ट्रु भन्ने फङ्सन छ नि, व्हाइल ट्रु भित्र फङ्सन मुभमेन्ट राख्न खोज्छु के, यो गऱ्यो भने बेटर हुन्छ अहिलेको लागि। हेरै बल मुभ भयो, तर जान चाहिँ यो त अहिलेको प्रोग्राम हो यार, सरी सरी सरी, त्यही भन्छु म, के भयो भन्छु, वर्कसप गेम। अब हेर है बल मुभ भएको छ कि छैन, हेर त मुभ भइरहेछ नि मासतिर। अब योभन्दा अगाडि मैले बाहिर राखेको थिएँ नि, कन्ट्रोल जेड, हेर है त अहिले मुभमेन्ट भन्ने फङ्सन यहाँनिर छ, इन्सर्ट मुभमेन्ट, यहाँनिर राख्यो भने बल मुभ हुन्छ कि हुँदैन चेक गर त। बल मुभ भएन क्या, किन मुभ भएन भने नि यो अपडेट फङ्सन जुन लुप छ नि, व्हाइल ट्रु विन्डोज अपडेट गरिराख भन्ने, त्यसभित्र परेन क्या फङ्सन। त्यही भएर एकचोटिमा काम गर्यो, एकचोटिको लागि मुभ भयो, त्यसपछि काम गरेन क्या। यदि तिमीले त्यो लुपभित्र गएर हालिदियौ भने के हुन्छ, त्यसपछि चाहिँ तिम्रो हरेकचोटि अपडेट हुँदाखेरि एक एक भ्यालुले बढिरहेको छ क्या। व्हाइल ट्रु मुभमेन्ट भन्ने फङ्सन फर्स्टमा बोलाउँछ, फेरि मुभमेन्ट बोलाउँछ, फेरि मुभमेन्ट बोलाउँछ, अनि बल मुभ गर्छ क्या। हेर है त फर इक्जाम्पल, हेर त मुभ भयो नि, भयो ठिक छ। अब मुभ हुनलाई मलाई बलको पाथ त चाहिएको छैन नि, यो लाइन चाहिएको छैन। त्यो लाइन हटाउनलाई के गर्छु मैले, मुभमेन्ट भित्रै गएर तिमीले बल डट पेन डाउन पेन अप गरे पनि हुन्छ है, ठिक छ। यति गऱ्यो भने नि त्यसले लेख्दैन। तर योभन्दा बेटर के हुन्छ भने, किनकि तिमीलाई त राम्रो प्रोग्रामिङ पनि लेख्नु छ नि, जहाँनिर बल इनिसियलाइज गरेको थियो नि तिमीले फर्स्टमा, बल जहाँनिर बनाएको थियो हेर त, यहाँनिर पेन डाउन गर्यो भने, किनकि बलले त कहीँ लेख्नुपर्ने छैन नि, त्यही भएर यहाँनिर पेन अप गर्यो भने चाहिँ बेटर हुन्छ क्या प्रोग्राममा, ठिक छ। अब सेम कुरा, अब हेर त मेरो सर्कल अलिक धेरै नै मासतिर गइरहेछ नि, भनेपछि वाइ कोअर्डिनेट अलिकति धेरै भएछ क्या, वाइतिर धेरै गइरहेछ, एक्सतिर पनि जानी बनाउनु पऱ्यो नि। प्ले विथ कोअर्डिनेट्स है, कोअर्डिनेटसँग मात्रै खेल्ने हो। मैले यहाँ वाइ इक्वल्स टु +2 लेखाएको छु हेर त, त्यही भएर बढी गएको हो। +1 गऱ्यो भने के हुन्छ, सिमिलरली जानुपर्ने डायगोनलले, ठिक छ गयो। अब यतिसम्म बुझेछ, यतिसम्म बुझेछ। अहिले मासतिर मात्रै गइरहेछ होइन, मतलब फर्स्ट क्वाड्रेन्टमा घुमिरहेछ नि, फोर्थ क्वाड्रेन्टमा घुमाउनु पर्यो भने के गर्ने, बल फोर्थ क्वाड्रेन्टतिर जानु पर्यो भने के गर्ने, अहिले त फर्स्ट क्वाड्रेन्टतिर मात्रै गइरहेछ नि, हेर त फर्स्ट क्वाड्रेन्टतिर गइरहेछ। फोर्थ क्वाड्रेन्टमा जानलाई के गर्नुपर्छ होला, कोहीसँग गेस छ भने चाँडो भनिदिइहाल, नत्र म भनिदिन्छु है त। केही गर्नु परेन होइन, -1 गरिदिउँ न, के भएर एक्समा पनि -1 गरिदिउँ, वाइमा पनि -1 गरिदिउँ। हेर त तलतिर जान्छ कि जाँदैन, गयो नि। प्लस भनेको फर्स्ट क्वाड्रेन्ट, माइनस माइनस भनेको फोर्थ क्वाड्रेन्ट, प्लस माइनस भनेको थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, त्यस्तो त्यस्तो हो नि त, त्यो क्वाड्रेन्टको हिसाबले हुन्छ नि। अब हेर है त, मैले यत्रो लेख्नुको सट्टा यो एक्स इक्वल्स टु बल डट एक्स कोअर्डिनेट लेखेको छु नि। अब यो तिमीले धेरै लाइन अफ कोड लेख्नुको सट्टा के गर भने, यो जहाँ एक्स लेखेको छौ नि, यहाँ हामीले डाइरेक्टली बल डट एक्स कोअर्डिनेट लेख्न नि मिल्छ नि होइन। अनि यो वाइ ठाउँमा बल डट वाइ कोअर्डिनेट लेख्न पनि मिल्यो नि, त्यही भएर यो दुईटा लाइन कोड लेख्नु परेन क्या। खासमा गरेको काम त्यही हो। तर एक्स र वाइ नयाँ भेरिएबल किन इन्ट्रोड्युस गर्ने जब हामीले एउटै लाइनमा लेख्न मिल्छ। अनि अर्को भनेको, मैले यो मुभमेन्ट भन्ने फङ्सनभित्र डाइरेक्ट +1 -1 लेख्नु भन्दाखेरि के बेटर हुन्छ भने होइन, प्लस गरेर एउटा भेरिएबल दिउँ क्या। अब चाहिँ डिएक्स गरौँ, यतातिर चाहिँ प्लसै गरेर डिवाई गरौँ क्या। अनि डिएक्स र डिवाई भेरिएबल त इनिसियलाइज गरेको छैन, फर्स्टमा गएर डिएक्स र डिवाई 2 अथवा 1 नै भनेर इनिसियलाइज गरिदिएँ मैले, अनि डिवाई भनेको चाहिँ 1 भनेर इनिसियलाइज गरेँ होइन। अब जब मलाई अहिले मासतिर गइरहेछ नि है, प्लस गरे भए मासतिर गइरहेछ, अब मलाई तलतिर लानु छ भने मैले के गर्छु भने प्रोग्राममा डिवाईको भेरिएबल इक्वल्स टु डिवाई मल्टिप्लाई बाई -1 मात्रै गरिदिन्छु क्या, ठिक छ सजिलोको लागि। जस्तो अब मैले तलमाथि गर्नको लागि त अघिको जसरी गरेको भए मैले हरेकचोटि यहाँ गएर +1 -1 गर्नु पर्थ्यो नि। अब डिएक्स र डिवाई भन्ने बनाइसकेपछि मलाई जब डिरेक्सन चेन्ज गर्नुपर्छ त्यति बेला मैले डिएक्स को भ्यालुमा मल्टिप्लाई बाई -1 गरिदियो भने मात्रै पुग्छ क्या। यतिसम्म बुझ्यो, यति कन्सेप्ट क्लियर छ? यतिसम्म क्लियर? कसैलाई यतिसम्म प्रब्लम छ भने चाहिँ च्याटमा लेख है। फेरि एकपल्ट यो डिएक्स र डिवाई वाला ल ठिक छ, म भनिदिन्छु है त। के आयो, कोड सेयर गरिदिनु न एकचोटि रे। ल ओके, म कोड सेयर गरिदिन्छु अनि डिएक्स र डिवाई भनिदिन्छु है त।
कन्ट्रोल सी। अहिले मैले जे चिज पढाइरहेको छु नि त्यसबाट तिमीहरूले सब यो प्रोग्राम बनाउन जान्नुपर्छ भन्ने छैन है। प्रोग्रामको कोड त म बेलुका सेयर गरिदिन्छु, तिमीहरूले कन्सेप्ट बुझ्नु पर्यो क्या। जस्तो म्याथमेटिक्ससँग कसरी खेलिरहेछ अथवा प्रोग्राममा के कन्सेप्ट तिमीले के इमेजिन गरेछौ त्यो इमेजिन गरेको चिजलाई प्रोग्राममा कसरी ल्याउने भन्ने कुरा मात्रै हो क्या। फर्स्टमा रेक्ट्याङ्गल बनाएँ, अनि बक्स के अरे ब्याट बनाएँ, बल बनाएँ, ब्याटलाई तलमाथि मुभ गराउनलाई के गर्न सकिँदो रहेछ, एक्स कोअर्डिनेट वाइ कोअर्डिनेटसँग कसरी खेल्ने, बललाई मुभ गर्नलाई एक्स कोअर्डिनेट वाइ कोअर्डिनेटसँग कसरी खेल्ने, त्यो चिजहरू मात्रै, एनिमेसन गर्ने कि नगर्ने त्यो चिजहरू मात्रै बुझ्नुपर्ने हो। ठिक छ, बिस्तारै प्रोजेक्ट वाइज गर्दै जाँदा सबै चिज क्लियर नै हुन्छ होइन। अहिले बुझ्ने भनेको मेन कन्सेप्ट मात्रै हो है। अब डिएक्स र डिवाईको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ, किनभने हेर है त मैले यहाँ +1 राखेँ। मिलन हजुर यो तिम्रो कोड सेयर गरेर त्यसमा गइरहेछ, वेटिङ रुममा गइरहेछ। ए सरी यहाँ कन्ट्रोल V गर्नु। अब आयो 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 ए अब हेर है त, अघिसम्म हामीले यो प्रोग्राम गरिरहेको थियो, अब रन गरौँ है एकचोटि। हेर त बल मासतिर गइरहेछ नि। अब मलाई बल तल लानु पर्यो भने के गर्नुपर्छ, मैले +1 को ठाउँमा -1 लेख्नुपर्छ क्या। ठिक छ, यहाँ फेरि मैले -1 लेखेँ, अनि गएर फेरि प्ले गरेँ भने अब तल जान्छ होइन। अर्को डिरेक्सनमा लानु पर्यो भने एउटामा प्लस एउटामा माइनस गर्नु पर्यो, त्यसपछि अर्को डिरेक्सनमा जान्छ। हेर त त्यस्तो भइरहेछ नि। त्यसो भए मैले हरेकचोटि बलको डिरेक्सन चेन्ज गर्नलाई मैले यो मुभमेन्ट भन्ने फङ्सनभित्र गएर यो बल डट गो टुको यहाँ +1 र -1 मै चेन्ज गर्नुपर्छ क्या। भनेपछि यो +1 र -1 कन्स्ट्यान्ट त होइन, यो भेरिएबल हो। भेरिएबल हो भने जहिले पनि हामीले एउटा नाम दिएर त्यो भेरिएबलको भ्यालु फर्स्टमा लेखेको राम्रो, किनकि मलाई जतिखेर चेन्ज गर्न मन लाग्छ नि भ्यालु होइन, त्यतिखेर मैले यो फङ्सनको भित्र गएर चेन्ज गर्नु भन्दाखेरि यो माथिको डिएक्स र डिवाईको भ्यालु चेन्ज गरिदियो भने त फङ्सनभित्र आफै अटोमेटिकली चेन्ज हुने भयो। मलाई फङ्सनमा कहाँ छ फङ्सन कहाँ छ भनेर खोज्नु पर्दैन नि अब होइन। डिएक्स र डिवाई हो भनेर मलाई थाहा छ, मैले डाइरेक्टली यहाँ माथि गएर डिएक्स छ, अब मलाई डिएक्सको डिरेक्सन चेन्ज गर्न मन लाग्यो भने के गरिदिन्छु मैले, डिएक्स इक्वल्स टु डिएक्स मल्टिप्लाइड बाई -1 गरिदिन्छु। ठिक छ, डिएक्स मल्टिप्लाई बाई -1 गरिदिएपछि हेर न अटोमेटिकली चेन्ज भइसक्यो। अब अर्को डिरेक्सनमा गर्नु पर्यो भने मैले के गरिदिन्छु, यहाँ डिवाई इक्वल्स टु डिवाई माइनस डीमा -1 गरिदिन्छु। भन्न खोजेको मैले फङ्सनभित्र गएर काम गर्नु परेन क्या। डिएक्स र डिवाईको भेरिएबलको भ्यालु मात्रै चेन्ज गरेपछि मैले बलको डिरेक्सन कन्ट्रोल गर्न मिल्यो। ठिक छ, फङ्सनमा केही असर नपरोस्, मैले डाइरेक्ट भेरिएबलको हेल्पले अब त्यो बलको डिरेक्सन कन्ट्रोल गर्न मिलोस् भनेर मात्रै भेरिएबल इन्ट्रोड्युस गरेको हो। ठिक छ, यतिसम्म बुझ्यो? ठिक छ, हाम्रो लगभग 80% काम सिद्धियो। ठिक छ, 80% काम सिद्धिसक्यो। अब गर्नुपर्ने चिज भनेको के हो भने मेन फङ्सनमा हेरेर, मेन फङ्सनमा बल माथि ठोकिँदाखेरि रिटर्न ब्याक भइरहेछ, ब्याटमा ठोकिँदाखेरि पनि रिटर्न ब्याक भइरहेछ। ठिक छ, त्यो काम गर्नुभयो भनेपछि अब रिटर्न ब्याक कसरी गर्ने त? कसैले गेस गर्न सक्छ रिटर्न ब्याक कसरी गर्न सकिन्छ होला? रिटर्न कसरी गर्न सकिन्छ, कसैले गेस गर्न सक्छ? मल्टिप्लाई, यही बुझाउन खोजेको हो क्या मैले, उमेशले बुझिसक्यो है। मल्टिप्लाई डिवाई डिएक्स बाई -1। ठिक छ, अब डिवाई र डिएक्समा -1 ले मल्टिप्लाई मात्र गर्यो भने पनि तिम्रो डिरेक्सन चेन्ज हुन्छ क्या। भनेपछि तिमीले के गर्छौ भने अब मैले के कोड गर्न लाग्यो म तिमीलाई थ्योरिटिकल बुझाइदिन्छु हेर है। अहिले तिमीसँग एउटा बक्स छ, यो बक्सको कोअर्डिनेट पनि होला नि तिमीसँग, यो बक्सको यो टपको कोअर्डिनेट समथिङ समथिङ होला, यहाँ माथिको कोअर्डिनेट समथिङ समथिङ होला। एक्चुअली डिवाई इक्वल्स टु -1 इज इनफ। ठिक छ, वाइ तल माथिमा वाइमा मात्रै चेन्ज गर्ने हो, राइट लेफ्टमा एक्स मात्रै चेन्ज गर्ने हो। ठिक छ है, यति बुझ्यो नि। अब तिम्रो बल यहाँनिर छ, सपोज यो बल जाँदै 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 गएर यहाँ माथि ठोकियो, यहाँ माथि ठोकिएपछि रिटर्न ब्याक गर्नु पर्यो नि, माथिबाट तलतिर रिटर्न ब्याक गर्नु पर्यो भनेपछि अहिलेसम्म डिवाईको भ्यालु +1 हुन्छ, अनि यहाँ माथि ठोकिने बित्तिकै तिमीले के गरिदिन्छौ, डिवाईको भ्यालुलाई -1 बनाइदिन्छौ क्या। ठिक छ, +1 लाई -1 बनाइदिएपछि के हुन्छ, अटोमेटिकली डिरेक्सन चेन्ज हुन्छ। अघि मैले गरेरै देखाएको थिएँ नि, +1 -1 चेन्ज गर्यो भने कसरी चेन्ज हुन्छ। अब हेर है त, तिम्रो बलले यो लाइनमा ठोक्यो भनेर कसरी पत्ता लगाउँछौ? बल यो लाइनमा ठोक्यो भनेर कसरी पत्ता लगाउँछौ?
त्यसको लागि बलको एक्स कोअर्डिनेट समथिङ होला, बलको वाइ कोअर्डिनेट, डिटेक्ट द कोअर्डिनेट, कोअर्डिनेट फिक्स गरिदिने। ल ठिक छ है, दुवैजनाको एन्सर मिलेछ। कोअर्डिनेट पत्ता लगाउने मात्रै हो। यो लाइनको वाइ कोअर्डिनेट कति छ र बलको वाइ कोअर्डिनेट कति छ क्या। यदि त्यो लाइन र बलको वाइ कोअर्डिनेट इक्वल हुन्छ भने चेन्ज गरिदिनु, ठिक छ। भनेपछि यदि लाइनको वाइ कोअर्डिनेट 300 छ, ठिक छ, अनि बलको पनि वाइ कोअर्डिनेट 300 छ भनेपछि के गरिदिने हामीले, बलको वाइ कोअर्डिनेटलाई -1 ले मल्टिप्लाई गरिदिने। लेट्स राइट इट इन कोड। कोडमा कस्तो हुन्छ हेरौँ है त। अब हामीले जे काम गर्छौँ while true भन्ने फंक्सनभित्र काम गर्छौँ, किनकि हरेकचोटि बल मुभ हुँदाखेरि हामीले लुपभित्र काम गर्नु पर्यो नि त। लुपभित्र गएर हामीले हरेकचोटि चेक गर्नु पर्यो नि त। बल सर्टेन इन्क्रिमेन्ट हुन्छ, लाइन छोयो कि छोएन चेक गर्नु पर्यो, फेरि अलिकति माथि जान्छ, लाइन छोयो कि छोएन चेक गर्नु पर्यो, तल गयो भने लाइन छोयो कि छोएन चेक गर्नु पर्यो नि। त्यही भएर अब चाहिँ हामीले while true भन्ने फंक्सनभित्र काम गर्छौँ, ठिक छ। अब के गर्ने भन्दाखेरि एउटा कोड लेखौँ। त्यो कोड के को लागि, डिटेक्टिङ अबभ लाइन, अप्पर लाइन भनेर लेख्छु है त म। अप्पर बाउन्ड्री लेख्दा झन् बेटर। अब अप्पर बाउन्ड्री कसरी डिटेक्ट हुन्छ, मैले भर्खरै के भनेको थिएँ, कोअर्डिनेट कम्पेयर गर्ने मात्रै हो हैन। इफ बल डट एक्स कोअर्डिनेट इज ग्रेटर देन अर इक्वल टु, अहिले हाम्रो लाइन कतिमा छ थाहा छ, त्यो लाइनको पत्ता लगाउनु पर्यो। अब भनेपछि लाइन भनेको हामीले बक्सको लागि हो है, बक्स 0 360। कोहीले केही बोल्नु खोजेको हो? हाम्रो टोटल हाइट कति छ, 550 छ। 550 भनेपछि हाफ 300 225 250 275 275 तिर हुनुपर्ने है त। ग्रेटर देन 265 लेखेँ मैले। अहिले टेस्ट एक्सपेरिमेन्ट गर्नुपर्छ। यदि बलको एक्स कोअर्डिनेट इज ग्रेटर देन द्याट, मैले के गरिदिन्छु भने डी, त्यसपछि मैले के गरिदिन्छु भने अहिले बलको एक्स कोअर्डिनेट हैन नि त, किनकि अबभ र बिलोमा काम गरिरहेछौँ नि। अबभ र बिलोको लागि काम गर्ने भनेको वाइ कोअर्डिनेट मात्रै हो है। भनेपछि बल डट वाइ कोअर्डिनेट इज ग्रेटर देन अर इक्वल टु 265 गरेपछि dy इक्वल्स टु dy मल्टिप्लाइड बाई -1 गर्न मिल्यो, ठिक छ। अनि यो dy मल्टिप्लाई बाई -1 गर्न भन्दा नि बेटर के मान्छन् भने मान्छेले डिलिट गरेर dy मल्टिप्लाइड इज इक्वल्स टु -1 लेख्यो भने झन् बेटर भन्न थाल्छ, ठिक छ। उमेशले लेखिसक्यो है। dy मल्टिप्लाई इज इक्वल्स टु -1 लेख्यो भने अब हेरौँ है त हाम्रो कोडले काम गर्छ। सरी यो अघि प्रोग्राम रन भयो, वर्कसप रन गरौँ है त। अब हेरौँ त। अब रिटर्न ब्याक त भयो, तर त्यो लाइन भन्दा माथि गएर रिटर्न ब्याक भयो नि। भनेपछि मैले दिएको कोअर्डिनेट गलत भएछ क्या। 265 होइन रहेछ, 245। लेट्स ट्राई है त। अझै पुगेन है, भनेपछि 235। लेट्स ट्राई 235। अब कुन बाउन्ड्रीमा लाइन छ तिमीले आफै पत्ता लगा। अब चाहिँ लाइनसँग म्याच भयो नि, ठिक छ। कसैको च्याट आयो, 245 भयो होइन, 235 मा काम गर्यो, ठिक छ। त्यो हरेक कम्प्युटरमा हरेक ल्यापटपमा फरक हुनसक्छ है। अब स्क्रिनमा त्यो तिम्रो कसरी ऊ भइरहेछ होइन, कोअर्डिनेट्स फरक हुनसक्छ। तिम्रो स्क्रिनको लेन्थ त्यो ऊ कति छ त्यसमा। भनेपछि अब रिटर्न ब्याक भयो, ठिक छ नि। भनेपछि अबभको लागि काम गऱ्यौँ हामीले, भनेपछि डाउनको लागि पनि सेम त्यही काम गरिदिउँ। अब डाउनको लागि के हुनु पर्यो त, डिटेक्टिङ। यतिसम्म बुझेको छैन भने भन है, किनकि बुझेनौ भने फेरि बुझ्न सकिन्छ, किनकि बेसिक कन्सेप्ट हो होइन, तर बुझ्नुपर्ने खालको हो क्या यिनीहरू। बल डट वाइ कोअर्डिनेट, अब चाहिँ बलको वाइ कोअर्डिनेट लेस देन अर इक्वल टु -235 भयो भने के गर्नु पर्यो, dy मल्टिप्लाइड इज इक्वल्स टु -1 हुनु पर्यो, ठिक छ। यो चेक गरौँ एकचोटि। अब माथि मात्रै जान्छ, अहिले थाहा छैन। त्यसो भए म के गर्छु, माथिपट्टि नै डिरेक्सन चेन्ज गरिदिन्छु। यसलाई पनि -1 बनाइदिएँ, यसलाई पनि माइनस बनाइदिएँ, ठिक छ। 9 इन्टर। अब चेक गरौँ, यतापट्टि जान्छ। यस, बाउन्स भयो यतापट्टि पनि, ठिक छ। देखिरहेछ है सबले, यतापट्टि पनि बाउन्स भयो, माथि पनि बाउन्स भयो, ठिक छ। यतिसम्म बुझ्यो? यतिसम्म कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन छ भने टाइप गर है।
भनेपछि कसैलाई कन्फ्युजन छैन भनेर बुझेँ म अगाडि बढ्छु है त अब है अब हामीले के काम गर्नु पर्यो मेन फंक्सन मेन प्रोग्राम एकचोटि फेरि हेरौँ हेर त अहिलेसम्म रिटर्न ब्याक हुने काम गर्यौँ हामीले अब यो ब्याटको काम एकछिनपछि गरौँ अब अपोनेन्टको वालमा ठोक्यो भने स्कोर अपडेट हुनु पर्यो ठिक छ स्कोर अपडेट हुनुभन्दा अगाडि हामीले स्कोर त बनाएकै छैन भनेपछि मेन फर्स्टमा स्कोर बनाऊ ठिक छ स्कोर बनाउनलाई टोटलमा जे काम गर्नलाई पनि हामीले अब्जेक्ट नै बनाउँछौँ क्या ठिक छ भनेपछि यो जुन while भन्ने ट्रु भन्ने फंक्सन छ नि यो भन्दा माथि म अर्को एउटा स्कोर भन्ने अब्जेक्ट बनाउँछु है त स्कोर बोर्ड भनेर बनाएँ अनि स्कोर भन्ने एउटा नयाँ बनाउँछु के अरे अब्जेक्ट हैन अब्जेक्ट कसरी बनाइन्छ टोटलमा टोटल डट टोटल खासमा त मैले स्क्रिनमा टाइप गर्न मात्रै खोजेको हो स्कोर अफ ए इज इक्वल्स टु यति स्कोर अफ बी इज इक्वल्स टु यति भनेर तर टोटलमा चाहिँ स्क्रिनमा टाइप गर्नलाई पनि तिमीले अब्जेक्ट बनाउनु पर्छ क्या स्कोरमा टाइप गर्नलाई अब्जेक्ट बनाइसकेपछि स्कोर त्यो अब्जेक्ट युज गरेर डट राइट गर्न मिल्छ क्या अब्जेक्ट नबनाइकन लेख्न मिल्दैन त्यही भएर मैले स्कोर भन्ने अब्जेक्ट बनाएको हो ठिक छ अब राइट भन्नाले के लेख्नुपर्छ तिमीले त्यहाँभित्र मलाई लेख्न मन लागेको हो स्कोर अफ ए इज इक्वल्स टु अब स्कोर अफ ए त चेन्जिङ हुन्छ भेरिएबल हो हैन त्यही भएर राइटको भित्र भेरिएबल इन्ट्रोड्युस गर्नलाई हामीले कर्ली ब्र्याकेट युज गर्छौं अनि सर्टेन स्पेस दिएर म स्कोर अफ बी भनेर लेख्छु ठिक छ स्कोर अफ बी पनि चेन्जिङ हुन सक्छ त्यही भएर त्यो भेरिएबल हो जुन मैले कर्ली ब्र्याकेट भित्र राख्ने अब कर्ली ब्र्याकेट भित्र कुन कुन भ्यालु राख्ने त त्यसको लागि दुईटा भेरिएबल त चाहियो नि एउटा स्कोर अफ ए इक्वल्स टु फर्स्टमा 0 हुन्छ दुवैजनाको स्कोर त्यही भएर मैले स्कोर अफ बी पनि 0 भनेर इनिशियलाइज गर्दिए दुईटा भेरिएबल इनिशियलाइज गरे स्कोर अफ ए र स्कोर अफ बी अब यो यहाँ भित्र तिमीलाई स्कोर अफ ए राख्नु छ यहाँ भित्र तिमीलाई स्कोर अफ बी राख्नु छ नि हो त्यो ब्र्याकेट भित्र राख्नलाई तिमीले डट फर्म्याट भन्ने युज गर्छौ अनि भित्र भेरिएबलको नाम राख्दिन्छौ स्कोर अफ ए कमा स्कोर अफ बी ठीक छ यति लेखेपछि हाम्रो के चेन्ज आयो कि आएन हेरौँ त फेरि मेन प्रोग्राम गर्नु हेर त यहाँ लेख्न त स्कोर ए स्कोर बी भनेर लेखिरहेछ कलरले गर्दा नदेखेको हो क्या म कलर पनि चेन्ज गरिदिन्छु स्कोर डट कलर यसको कलर के राखौँ भने येल्लो राख्दिउँ है त अहिलेलाई स्कोरको कलर येल्लो राख्यो भने डिबग भयो फेरि स्टप एन्ड रिटर्न हेर त स्कोर ए स्कोर बी देखिरहेछ नि तर स्कोर ए स्कोर बी सँगसँगै टोटल पनि देखिरहेछ क्या अहिलेको केसमा हामीलाई टेक्स्ट मात्र चाहिएको हो नि टोटल चाहिएको होइन हो टोटल लुकाउनलाई पनि एउटा फंक्सन छ क्या टोटलमा त्यसलाई के भनिन्छ जुन अब्जेक्ट आउने हो त्यसको नाम डट हाइड टोटल भन्ने छ एउटा ठीक छ हाइड टोटल गर्यो भने के हुन्छ हेर त अबको त्यो येल्लो अब्जेक्ट त हटिसक्यो नि अब स्कोर ए 0 र स्कोर बी 0 मात्रै बाँकी भयो तर यसको पोजिसन मलाई मन पर्छ सेन्टरमा पनि छैन फन्ट पनि मिलेको छैन केही पनि मिलेको छैन हैन त्यो सबै कन्ट्रोल गर्नलाई फर्स्टमा कमा अलाइन भन्ने एउटा भेरिएबल हुन्छ अलाइन इज इक्वल्स टु तिमीले सेन्टरमा राख्ने कि राइटमा राख्ने कि लेफ्टमा लेख्न मिल्छ ठीक छ त्यसपछि मलाई के चेन्ज गर्नु छ फन्ट इज इक्वल्स टु गरेर अब तिमीलाई कुन फन्ट चाहिएको छ म एरियल भन्ने फन्ट लेख्छु त्यसको भित्र कमा साइज कति चाहिएको छ म अहिलेको लागि 20 भन्ने साइज राख्दिन्छु ठीक छ यति गरिसकेपछि हेर त अलाइन इज इक्वल्स टु सेन्टर फन्ट इज इक्वल्स टु एरियल 20 गरेपछि चेन्ज हुन्छ कि हुँदैन हेर त फन्ट पनि चेन्ज भयो सेन्टरमा पनि आयो ठीक छ तर मलाई सेन्टरमा चाहिएको छैन मलाई माथि लानु छ त तल लानु छ म माथि लिएर जान्छु है त माथि लिएर गएर ट्राई गरौँ ठीक छ अनि यहाँ मैले यहाँ एउटा स्पेस पनि दियो भने अझ राम्रो देखिन्छ जस्तो लाग्यो अब स्कोरलाई मलाई माथि लानु छ किनकि बिचमा राख्यो भन्दा गेम इन्टरप्ट भएको जस्तो हुन्छ नि त माथि जानलाई के गर्ने गो टु जाने एक्स कोअर्डिनेट चेन्ज गरिदिने मात्रै हो एक्स कोअर्डिनेट जस्ताको तस्तै राखौँ वाइ भनेको सर्टेन माथि जान्छ 400 माथि ट्राई गरौँ त कति जाँदो रहेछ सरी वेट पहिले गो टु गरेर चाहिँ बल्ल राइट गर्नुपर्छ है स्कोर डट गो टु 0,400 गरेर लेखौँ धेरै माथि गयो है 400 अनि एउटा लाइन पनि बनिरहेछ लाइन नबन्नको लागि के गर्ने हामीले स्कोर डट पेन अप गर्ने स्कोर डट पेन अप कतै के कन्फ्युजन आयो भने भनिहाल है 400 एकदम धेरै भयो त्यही भएर म 200 नै ट्राई गरौँ है त एकचोटि कति हुँदो रहेछ 200 मा 200 ठिक्क भयो है स्कोर अफ ए 0 स्कोर अफ बी 0 भयो फर्स्टमा ठीक छ
स्कोर ए र स्कोर अफ बी आयो, यतिसम्म ठिक छ। कसैलाई केही प्रब्लम छ भने चाहिँ च्याट बक्समा लेख है। स्कोर अफ ए र स्कोर अफ बी पनि भयो नि। अब हामीले के काम गर्नु पर्यो भने एभ्री टाइम हेर है त, एउटा बक्स छ, बल छ, यो ए को साइड भयो, यो बी को साइड भयो। अब यदि यो बल गएर बी को वालमा छोयो भने के गर्नु पर्यो? बी को स्कोर अपडेट गरिदिनु पर्यो। यदि यो बल गएर ए को वालमा छोयो भने के गरिदिनु पर्यो? ए को स्कोर अपडेट गरिदिनु पर्यो। भनेपछि फर्स्टमा बलले यो वाललाई छोयो कि छोएन भनेर हामीले पत्ता त लगाउनु पर्यो नि। त्यसको लागि के गर्ने? अघि माथिको कोअर्डिनेट पत्ता लगाएको जस्तै राइटको पनि कोअर्डिनेट पत्ता लगाउनु, त्यही गर्ने मात्रै हो हैन। भनेपछि के गर्छु मैले? भनेपछि मैले यहाँनिर डिटेक्टिङ राइट बाउन्डरी भनेर एउटा फर्स्टमा भने इफ बल डट एक्स कोअर्डिनेट। अब किनकि राइट र लेफ्टको कुरा भएपछि एक्स कोअर्डिनेट आउँछ। इफ बलको एक्स कोअर्डिनेट इज ग्रेटर देन अर इक्वल टु 800 भनेपछि 380 हैन, 380 भयो भने मैले के गर्नु पर्यो? स्कोर अपडेट गर्नु पर्यो नि त। स्कोर अपडेट गर्नको लागि मैले के गर्छु हेर त, स्कोर अफ ए कति छ? स्कोर अफ ए र स्कोर अफ बी भन्ने भेरिएबल छ हैन। भनेपछि मैले फर्स्टमा राइट बाउन्ड्री छुनु भनेको ए को स्कोर बढाउनु हो हैन। तर रोक है त, यहाँ स्कोर अफ ए भन्दा पनि मैले स्कोर लेफ्ट र स्कोर राइट लेख्यो भने अझ राम्ररी बुझिन्छ है। आरआइजिएसटी ठिक छ। अब राइटतिरको छुनु भनेको के हो? लेफ्टको स्कोर बढाउनु हो। त्यही भएर स्कोर लेफ्ट इज इक्वल्स टु स्कोर लेफ्ट प्लस 10, खासमा इज इक्वल्स टु 10 इज इक्वल्स टु प्लस इक्वल्स टु गरेर लेख्दा पनि हुन्छ है। भन्नाले प्लस इज इक्वल्स टु 10 पोइन्ट्सले इन्क्रिज गर्दै जाउँ है त हामी। ठिक छ। स्कोर लेफ्ट इज इक्वल्स टु यो गरौँ। त्यसपछि अब अघिको स्कोर त मलाई मेट्नु पर्यो नि, 0 थियो त्यो मेट्नु पर्यो। मेट्नको लागि मैले स्कोर डट क्लियर भन्ने फङ्सन युज गर्न सक्छु। ठिक छ। अब मेटिसकेपछि मलाई फेरि लेख्नु पर्यो। फेरि लेख्नको लागि मैले फेरि स्कोर डट राइट गर्छु। त्यही भएर मैले यो सेम कोड कपी गरेँ है त। कन्ट्रोल सी। ठिक छ। मैले अघिको स्कोर फर्स्टमा त्यहाँ राइटको बाउन्ड्री छोएपछि स्कोर डट लेफ्ट, लेफ्टको स्कोर 10 ले बढाइदिएँ। त्यसपछि अघिको 0 वाला स्कोर मेटे स्कोर डट क्लियर युज गरेर। त्यसपछि अब मलाई फेरि लेख्नु छ, अपडेटेड स्कोर त लेख्नु पर्यो नि, त्यसको लागि कन्ट्रोल भी लेखिदिएँ। ठिक छ। अब स्कोर अफ ए लेख्छ, जो स्कोर अफ ए हैन नि, अब त स्कोर अफ लेफ्ट। ठिक छ। स्कोर अफ लेफ्ट, स्कोर अफ आरआइजिएसटी, स्कोर अफ राइट। ठिक छ। अब स्कोर अफ लेफ्ट अपडेट भइसक्यो भनेपछि अपडेटेड स्कोर आउनुपर्ने हो। एकचोटि चेक गरौँ है त। स्कोर ए इज नट डिफाइन्ड। मैले कहाँनिर स्कोर ए युज गरिरहेको छु? लाइन नम्बर माथि नै यहाँनिर स्कोर लेफ्ट र स्कोर आरआइजिएसटी। ठिक छ। अब हेरौँ त अपडेट हुन्छ कि हुँदैन। अहिले लेफ्टतिर गइरहेछ भनेपछि राइटतिर पहिले डिरेक्सन चेन्ज गरिदिउँ। अब चेक गरौँ स्कोर अपडेट हुन्छ कि हुँदैन। हेर त, ए को स्कोर बढेको बढे भयो नि। किन बढेको बढे भयो त? किनकि एतिर गएको गइसक्यो। यहीतिर गएको भएपछि बढेको बढै भयो। भनेपछि के गर्नु पर्यो? एकचोटि स्कोर अपडेट हुने बित्तिकै बललाई फेरि रिसेट गर्नु पर्यो क्या। बललाई रिसेट गर्नलाई के गर्न सकिन्छ? फेरि गो टु 0 पोजिसन गरिदिने। ठिक छ। भनेपछि स्कोर क्लियर गरेपछि मैले के गरिदिन्छु? स्कोर एकचोटि राइट गर्छु। राइट गरेपछि बल डट गो टु 0,0 भनेर रिसेट गरिदिन्छु। अब लेट्स चेक के हुन्छ। गयो 10 20 भयो, फेरि बिचमा गएर फेरि चल्यो, फेरि बिचमा गएर फेरि चल्यो। ठिक छ। अब मिल्यो। हेर त, एकचोटि छुन्छ 50 भयो, अब 60 भयो, 70 भयो। भनेपछि स्कोर अपडेट भइरहेछ नि। तर हेर त कस्तो स्मुथली गइरहेछ। लाइक गेम एकचोटि अर्कोको बाउन्ड्रीमा छोइसकेपछि पनि तिम्रो गेम रोकेको त छैन नि। भनेपछि सर्टेन डिले हालिदिउँ न त हैन। अनि डिले हाल्नको लागि चाहिँ हामीले इम्पोर्ट टाइम भन्ने एउटा फङ्सन युज गर्नुपर्छ क्या। ठिक छ। टाइम भन्ने फङ्सन युज गरेर वाट यु क्यान डु इज, एकचोटि तिम्रो बलले राइटको बाउन्ड्रीमा छोयो नि, यहाँ राइटको बाउन्ड्रीमा त छोयो, राइटको बाउन्ड्रीमा छोड्ने बित्तिकै के गरिदिउँ भने टाइम डट डिले। ठिक छ। डिले सर्टेन सेकेन्ड्सको लागि गरिदियो क्या। मैले 0.5 को लागि गरिदिएँ। ठिक छ। लेट्स सी के हुँदो रहेछ। छोयो हो, एकछिन बस्यो नि। टाइम एट्रिब्युट हेज नट, टाइम र डिले त हुने होइन, मैले के मिस्टेक गरेँ?
है ए टाइम डट स्लिप रहेछ है सरी मैले डिले भने टाइम डट स्लिप फर 0.5 लेखेँ ठिक छ त्यहाँ गयो ठोकियो एकछिन बस्यो तर ठोकिँदा अलिक टाढा ठोकिरहेको रहेछ है भनेपछि हामीले दिएको कोअर्डिनेट अलिकति बढी भएछ भनेपछि 380 होइन 360 लेट्स ट्राई अब हेरौँ है त ठिक छ ठ्याक्क लाइनमा छोएपछि एकछिन होल्ड हुन्छ अनि फेरि बिचबाट सुरु हुन्छ ठिक छ लेफ्ट राइटको बाउन्ड्री भयो भनेपछि अब लेफ्टको बाउन्ड्रीलाई पनि सेम कोड कपी गर्ने हो नि अब राइटको भनेपछि लेफ्टको पनि सेमै हुने भयो ठिक छ अब यहाँ चाहिँ लेस ग्रेटर देन अर इक्वल टु होइन लेस देन अर इक्वल टु -360 हुन्छ क्या टाइम त्यति नै स्लिप गराइदिउँ स्कोर अफ लेफ्ट बढाउने हो त अब होइन नि लेफ्टमा छोयो भने त अब स्कोर अफ राइट बढाउने हो ठिक छ स्कोर क्लियर गर्ने फेरि अपडेट गर्ने है त त्यसको लागि मैले अब अघि नै भने जसरी डिटेक्टिङ कमेन्ट्स लेख्दै जाने है लेफ्ट बाउन्ड्री ठिक छ यति भएपछि म फेरि एकचोटि डिरेक्सन चेन्ज गरेर हेर्छु अर्को कोडमा हेरिरहेको हुनुपर्छ हेरौँ है त यता अपडेट हुन्छ स्कोर अफ बी 10 भयो फेरि 20 भयो फेरि 30 भयो ठिक छ यति भयो नि भनेपछि हाम्रो प्रोग्राम लगभग सिद्धियो अब एउटा चिज मात्रै के काम बाँकी भयो भने मेरो ब्याटले बललाई छोएपछि रिटर्न ब्याक हुनु पर्यो क्या किनकि ब्याटले छोयो भने त स्कोर अपडेट हुने होइन नि ब्याटले छोएपछि त रिटर्न ब्याक गर्नु पर्यो अब मेन लजिक यसमै मतलब आजको सबभन्दा गाह्रो लजिक यसमै होला क्या अब ब्याटसँग ठोक्यो कि ठोकेन कसरी पत्ता लगाउँछौँ गेस गरेर त कसैले बल र ब्याट ठोक्यो कि ठोकेन भनेर कसरी थाहा हुन्छ अरू सबै काम सिद्धियो हाम्रो त्यही बल र ब्याट ठोकेको बनाउन मात्रै बाँकी भयो अब भनेपछि 90% काम सिद्धिसक्यो कसैले गेस गर त त्यो लजिक बल र ब्याट ठोकियो कि ठोकेन भनेर कसरी थाहा पाउने बल र ब्याट ठोकेपछि डिरेक्सन -1 गरिदिने हो त्यो त ठिक छ होइन डिरेक्सन चेन्ज गर्न त थाहा पाइसक्यो अब त्यो बल र ब्याट ठोकेको छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने भन त कोअर्डिनेट कम्पेयर गर्ने अब्जेक्ट्सको साहिल राई बाउन्ड्री प्लस ब्याटको विथ साहिलको अलिअलि मिलाएछ है उसले भन्न खोजेको चाहिँ मिलेको हो कि उसले भनेको चाहिँ ठिक छ तर उसले भन्न खोजेको इफ द बल्स एक्स एन्ड वाइ कोअर्डिनेट इज सेम एज ब्याट ठिक छ उमेशले भनेको पनि ठिक छ है तर बल एन्ड ब्याटको कोअर्डिनेट कम्पेयर गर्ने हो गर्ने त कोअर्डिनेट नै कम्पेयर गर्ने हो तर कम्पेयर कसरी गर्छौ भन्न मात्रै खोजेको है मैले सबले भनेको ठिक छ तर कम्पेयर कसरी गर्छौ बल सुड बी विदिन ब्याटको रेन्ज त्यो पनि हो कसैले कम्पेरिजन इक्वेसन लेख्न सक्छ जस्तो मैले यहाँ इफ भनेर एउटा इक्वेसन लेखेको छु नि इफ बलको एक्स कोअर्डिनेट इज ग्रेटर देन अर इक्वल टु 360 लेखेको छु त्यसरी नै बल र ब्याटको ठोकेको पत्ता लगाउनलाई कसैले इक्वेसन लेख्न सक्छ कसैले आउँछ जस्तो लाग्यो भने एकचोटि लेख त म 2 मिनट्स टाइम दिन्छु ल 2 मिनट्स दिन्छु अनि त्यसपछि सुरु गर्ने है त हामी 90% काम सिद्धिसक्यो त्यही एउटा काम मात्रै बाँकी हो हाम्रो बाउन्ड्री डिटेक्सनको कोड एकपल्ट कपी गरिदिनु न अरे ल म सबै कोड कपी गरिदिन्छु है त एकचोटि फेरि कन्ट्रोल सी कसैलाई आउँछ जस्तो लाग्यो भने लेख है त सपोर्ट एभ्रीवन इन द मिटिङ हाफ मात्र आउँछ कोड हाफ कोड आउँछ भन्नाले तिमीलाई हाफ आउँछ भने कि मैले पठाउँदा हाफ आउँछ भनेको तिमीहरू अनम्युट गरेर बोल्दा पनि हुन्छ तपाईले पठाएको कोड नेट पेन डाउनसम्म मात्र हातीमा तलको आउँदैन कि तपाईले 2 चोटी या 3 चोटी गरेर पठाउनु पर्ने अहिले पनि नेट डट पेन डाउनसम्म मात्रै आइरहेछ यार रोक है त पेन डाउन भन्दा मुनिको कोड पठाउँछु है त म
नेट डट पेन डाउन यहाँ यो कोड पनि कपी पेस्ट गर्दाखेरि त्यो फर्मेट हराउँछ केही मिनिङै छैन गाह्रो छ मिलाउनु के यसो गर न त सबैजनाले के रे वेट ओके भइसकेको छ ठिक छ कन्ट्रोल सी यो मेरो गिटहब हो हैन यो प्रोजेक्ट मैले अपडेट गरिदिसकेको छु यसबाट कपी गर न त कोड सबै यसमै छ ठीक छ एआरसी प्रोजेक्ट भनेर डाइरेक्ट लिंक छ त्यसबाट कपी गर त्यसमा कोड राखेको छु मैले अघि नै है ठीक छ कोड चाहिने जतिले त्यसबाट कपी गर है बेलुका एआरसी कोमा पनि हाल्दिन्छ त्यही हेर्दा पनि हुन्छ डाइरेक्टली भनेपछि अब म उ गरिदिन्छु है त इक्वेसन लेखिदिन्छु है त इक्वेसन लेख्नुभन्दा अगाडि नआउने मान्छेहरूलाई चाहिँ म भनिदिन्छु है त के गर्न खोजेको भनेर अब हेर है त तिम्रो मेन ब्याट छ यहाँ ठिक छ ब्याटको हामीले फर्स्टमै स्ट्रेच लेन्थ र वाइड कतिले गरेको थियो लेन्थ त 1 नै थियो अनि डिफल्टमा चाहिँ लेन्थ 1 भनेको 20 हुन्छ क्या लगभग टोटलमा च्याटमा कसैले इफ बल कोअर्डिनेट इज लेस देन ब्याट बाउन्ड्री इन x and if ball boundary in y is less than y upper and if the ball boundary is more than bat lower ठीक छ उमेशले गरेको ठीक छ है उमेशले भनेको ठीक छ है त उले भनेको ठीक छ अब जसले बुझे छैन त्यसलाई उनीहरुलाई चाहिँ म बुझाइदिन्छु है त फर्स्टमा हामीले कोडमा हेर्दा के गरेको थियौ यहाँ निर ब्याटको हामीले स्ट्रेच वाइड र लेन्थ 5 र 1 टाइम्स गरेको थियौ नि नर्मल्ली आउँदा चाहिँ 20/20 को आउँछ क्या स्क्वायर ठीक छ फर्स्टमा स्क्वायर इनिशियलाइज गरे हो नि त स्क्वायर 20/20 को आछ लेन्थ 1 भनेको 20 नै भयो 5 भनेको 5 टाइम्स 20 भयो क्या 5 टाइम्स 20 कति हुन्छ 100 हुन्छ नि भनेपछि तिम्रो यो 20 नै छ यो पुरै लेन्थ चाहिँ 100 भएर आइराको रहेछ क्या ठीक छ यति भइराछ हैन भनेपछि तिम्रो बल सर्टेन पोजिसनमा यसमा ठोक्यो भने तिमीले फर्स्टमा यो ब्याट छ नि ब्याटको एक्स र वाई कोअर्डिनेट भनेको यसको सेन्टरबाट पत्ता लगाइन्छ ठीक छ यसको सेन्टरको सर्टेन एक्स र वाई कोअर्डिनेट त छ अब तिम्रो बक्स यहाँनिर छ हैन यो बक्स यहाँनिर छ सपोज तिम्रो ब्याटको सेन्टर कोअर्डिनेट कति छ भने 300, 20 छ भने 300, 20 छ भने जब तिम्रो बल ब्याटसँग ठोकिनु भनेको त बलको एक्स कोअर्डिनेट पनि कि त 300 कि त 300 भन्दा धेरै हुनु पर्यो कम्पल्सरी किनकि बल यहाँनिर छ भने त ब्याटसँग अफ कोर्स ठोकिदैन फिक्स हो हैन बल यहाँनिर छ भने नि ठोकिदैन ठीक हो यतातिर सबै कोअर्डिनेट भनेको 300 भन्दा कम हुन्छ है तर 300 भन्दा बढी भयो भने त ठोकिन्छ नि ठीक छ सपोज तिम्रो बल यहाँनिर भयो भने त 300 सँग म्याच भयो ठोकियो यतातिर भयो भने नि ठोकिसकेको हो नि त एक्स कोअर्डिनेटमा त्यति काम गर्ने हो तर अब तिम्रो बल यहाँनिर भयो भने ठोकेको त हैन तर एक्स कोअर्डिनेट 300 भन्दा त धेरै हो त्यसो भए अब वाई कोअर्डिनेटसँग पनि खेल्नु पर्दो रहेछ क्या वाई कोअर्डिनेट चाहिँ कसरी थाहा पाउने भने यहाँनिर भनेको के हो हेर त तिम्रो यो सेन्टर पोइन्ट हो भने यति माथिको 50 तलको 50 हो माथिको 50 र तलको 50 हो नि भनेपछि तिम्रो बल र ब्याटको वाई कोअर्डिनेट कम्पेयर गर क्या ब्याटको वाई कोअर्डिनेट +50 गर अनि ब्याटको वाई कोअर्डिनेट -50 पनि गर यदि बल यो -50 देखि +50 को बिचमा पर्छ भने अनि एक्स को कोअर्डिनेट 300 भन्दा बढी छ भने बल्ल कोलाइड भयो नत्र आइदर अफ द कन्डिसन फल्स छ भने कोलाइड भएको छैन यति भनेको बुझ्यौ बुझ्यो कि बुझेन च्याट नबुझेकोले च्याटमा बुझेन भन्न त यति हो लजिक यसको बुझेन सुजित थापा म फेरि एकचोटि भनिदिन्छु है त म व्हाट इज योर गिटहब रे मैले माथि पठाइदिएको छु हेर त लिंक पठाइदिएको छु है अब हेर है त फेरि एकचोटि भन्छु है त म यो तिम्रो ब्याट हो सपोज ठीक छ अहिले तिम्रो ब्याटको कोअर्डिनेट 300, 20 छ सपोज ठीक छ 300, 20 छ भने हैन 300, 20 छ भने अब तिम्रो बल यो ब्याटसँग ठोकिनलाई त
300 भन्दा बल यतापट्टि लेफ्ट साइडमा जुनै साइडमा भए पनि ठोकेको भनेर थाहा ठोकिँदैन नि त हैन। बल जुनै साइडमा भयो नि ठोकिँदैन नि हैन, किनकि बल ठोकिनलाई त यो 300 लाइन भन्दा राइट साइडमा आउनु पर्यो नि। ठिक छ, यदि बल यहाँनिर आयो भने मात्रै ठोकेको हुन्छ नि त। यहाँनिर आउनु राइट साइडमा आउनु भनेकै 300 भन्दा बढी हुनु हो। भनेपछि इफ बलको एक्स कोअर्डिनेट 300 भन्दा बढी छ भने ठोकेको हो भनेर थाहा पाइन्छ। तर बल यहाँनिर हो भने त ठोकेको होइन, यहाँनिर त 300 भन्दा बढी छ। बल भनेपछि यो ब्याटको बाउन्ड्री भित्रै पर्नु पर्यो क्या, यहाँनिर पर्यो भने मात्रै ठोकेको हो। भनेपछि 300 भन्दा बढी एक्स कोअर्डिनेट हुनुपर्ने त कम्पलसरी हो। तर तिमीले वाइ कोअर्डिनेट पनि चेक गर्नुपर्छ। वाइ कोअर्डिनेट कसरी चेक गर्छौ? तिमीले फर्स्टमा इनिसियलाइज गर्दाखेरि तिम्रो यो टोटल लेन्थ अफ ब्याट कति दिएछौ? 100 दिएछौ। अनि टोटल वाइथ कति दिएछौ? 20 दिएछौ। ठिक छ, 20 र 100 दिएछौ भने यो सेन्टर पोइन्ट अहिले हाम्रो ब्याटको कति छ भनेर भनेको थिएँ 320 छ भने यो एक्सको वाइ कोअर्डिनेट कति हुने भयो? 20 मा 50 जोडेर यहाँ माथिको लाइन कति हुने भयो? 70 हुने भयो। यहाँ 20 मा 50 घटाएर कति हुने भयो? -70 हुने भयो तलको लाइनको कोअर्डिनेट। ठिक छ, यतिसम्म त बुझेछौ। 70 र -70 हुने भयो। भनेपछि के हुनु पर्यो भने यो ब्याटसँग तिम्रो बल ठोकेको हुनलाई एक्स कोअर्डिनेट 300 भन्दा बढी हुनु पर्यो। अनि बलको वाइ कोअर्डिनेट भनेको कि त यो +70 भन्दा मुनि हुनु पर्यो कि त -70 भन्दा माथि हुनु पर्यो क्या। भनेपछि कि त ग्रेटर देन 70 कि त ग्रेटर देन -70 लेस देन 70 हुनु पर्यो क्या। भनेपछि यो बक्सभित्र पर्यो भने मात्रै हो नि त। यो बक्स भनेकै के हो? 300 भन्दा बढी +70 भन्दा कम -70 भन्दा बढी हो क्या। यति कुरा बुझ्यौ? बुझेनौ भने फेरि भन त च्याटमा। हो अब चाहिँ बुझ्यो है त, बुझ्यो होइन सबैले? यति लजिक अब कोडमा इम्प्लिमेन्ट गर्ने मात्रै हो क्या। भनेपछि कोडिङको लागि तिमीले फर्स्टमा लजिक पत्ता लगाउँछौ, लजिक पत्ता लगाएपछि त्यो लजिकलाई कोडमा कन्भर्ट गर्ने मात्रै हो है त। त्यसको लागि भनेपछि लजिक पनि हामीले कन्डिसन पत्ता लगाइसक्यो। के रहेछ त? फर्स्टमा हामीले सरी के भयो? हेरौँ है त। अब हामीले के गर्नु पर्यो? फर्स्टमा राइटको ब्याटसँग ठोकेको है त। डिटेक्टिङ कोलिजन विथ राइट ब्याट भनेर लेख्थेँ है मैले। ठिक छ, राइटको ब्याटमा ठोकिनलाई के हुनु पर्दो रहेछ त? अहिले हाम्रो ब्याटको कोअर्डिनेट कति छ त्यो पत्ता लगाउनु पर्यो। ठिक छ, मैले कुनै गेस गरिदिएँ। इफ बलको च्याट आयो पारसले लेखि पनि सक्यो है। ठिक छ, उसले गरेको ठिक छ। पारसले कोड पनि लेखिसक्यो। पारसको कोड ठिक पनि छ उसको लजिकमा है। इफ बल डट एक्स कोअर्डिनेट छ नि, इफ बलको एक्स कोअर्डिनेट इज ग्रेटर देन अर इक्वल टु, हामीले टोटल वाइथ कति दिएको थियो? 800 दिएको थियो होइन। भनेपछि लगभग त्यो लाइन कहाँनिर थियो? मैले ब्याट कहाँनिर बनाएको छु हेर्छु है त। ब्याट राइट डट गो टु कहाँ गरेको छु? 340 भनेपछि 10 यता भनेपछि 330 330। इफ ग्रेटर देन अर इक्वल टु 330 एन्ड गर्नु पर्यो नि। यो त एक्स कोअर्डिनेट मात्रै लाग्यो भयो। अब वाइ कोअर्डिनेट पनि चाहिन्छ भन्नु अघि हामीले थाहा पाइसक्यो। एन्ड बल डट वाइ कोअर्डिनेट इज ग्रेटर देन अर इक्वल टु बलको बल होइन, अब चाहिँ ब्याटको। अब ब्याट डट वाइ कोअर्डिनेट वाइ ब्याट राइट होला नि त। ब्याट राइट डट वाइ कोअर्डिनेट माइनस ग्रेटर देन के हुनु पर्यो? -50 किनकि लेन्थ 100 दिइरहेको थियो नि त। एन्ड बल डट वाइ कोअर्डिनेट इज लेस देन अर इक्वल टु 50 हुनु पर्यो क्या। बल डट वाइ कोअर्डिनेट इज लेस देन अर इक्वल टु ब्याट राइट डट वाइ कोअर्डिनेट +50। ठिक छ, यति बुझ्यो? यति भयो भने के गरिदिने? बलको डिरेक्सन चेन्ज गरिदिने। भनेपछि अहिले राइट र लेफ्टको कुरा भइरहेको थियो किनकि बल त राइट र लेफ्टबाट गइरहेको हुन्छ। हामीले एक्स चेन्ज मात्रै गरे हुन्छ बलको,
बल डट त्यो भन्दा पनि dx मात्रै गर्दिनु dx इक्वल्स टु dx multiplied is equals to -1. Let's try our code है त फेरि राइट लेफ्ट चाहिँ गइरहेको रहेछ म माथि माइनसलाई प्लस बनाउँछु केही इरर आएछ भने फेरि चेक गर्नुपर्छ ओ ब्याट त लगेकै छैन मैले के इरर आइरहेछ बल डट एक्स कोअर्डिनेट सरी यहाँ मैले ब्याकेट राख्न बिर्सेछु वेट है त यहाँनिर र त बल डट वाइ कोअर्डिनेटमा यस्तो दिन बिर्सेछु ठोकियो फिर्ता पनि भयो लेफ्टमा त बनाएको छैन है राइटमा त मिल्यो नि ठिक छ यतिसम्म बुझ्यो कि बुझेन भन त यो कोड लेखेको बुझ्यो कि बुझेन तर रोक है चेक के गर्नुपर्छ भने होल कहिलेकाहीँ होल लाइनसँगै पनि चेक गर्छ त ठोक्यो भन्दा स्कोर अपडेट मात्र हुनु पर्यो नि ठिक छ स्कोर अपडेट पनि भइरहेछ है ब्याटमा ठोक्यो भने मात्रै फर्किरहेछ ठिक छ यति कोडसम्म बुझेको छैन भने च्याट बक्समा भन त किनकि सिद्धि अब आजको हाम्रो कोर्स सिद्धियो लगभग अब राइट साइड डिटेक्ट भइहाल्यो लेफ्ट साइडको लागि सेम कोड कपी गर्ने मात्रै हो यतिसम्म बुझे छैन भने भन त भनेपछि सबैले बुझ्यो भनेर बुझेँ है त मैले च्याटमा कसैले पनि केही पनि भनेन ठिक छ अब भनेपछि राइट साइडको त्यसरी चेक गरेको थियो भने लेफ्ट साइडमा पनि सेम फेनोमेनन युज गर्ने भयो त्यही ब्याट राइटको सट्टामा ब्याट लेफ्ट मात्र युज गर्ने इफ बल डट एक्स कोअर्डिनेट इज लेस देन अर इक्वल टु -330 हान्दिएँ मैले अहिले त चेक गरौँ अनि एन्ड बल डट y coordinate is greater than or equal to bat left dot y coordinate -50 and ball dot y coordinate is less than or equal to bat left dot y coordinate plus 50 अब दुवै साइडको ब्याटले काम गर्नुपर्ने हो त्योभन्दा अगाडि डिरेक्सन चेन्ज गर्नुपर्छ dx is equals to dx multiplied is equals to -1 हेरौँ है त यसले ठोकेर काम गर्यो यताकोले काम गर्यो कि गरेन चेक गरौँ ठिक छ यसले पनि काम गरेछ है अब बाउन्ड्रीमा अपडेट हुन्छ कि हुँदैन हेरौँ बाउन्ड्रीमा अपडेट भइरहेछ यसको नि बाउन्ड्रीमा अपडेट भइरहेछ लेफ्टको बाउन्ड्रीमा अपडेट हुन्छ कि हुँदैन चेक गरौँ लेफ्टको बाउन्ड्रीमा अपडेट भइरहेछ लेफ्टको बाउन्ड्रीमा पनि अपडेट भइरहेछ ठिक छ यतिसम्म बुझ्यो भनेपछि प्रोग्राम पनि कम्प्लिट भयो लगभग बुझे छैन भने चाहिँ कोडमा भन है कोडमा रे च्याटमा ठिक छ यतिसम्म बुझ्यो स्कोर अपडेट पनि भइरहेछ अब यति गरे पनि हुने हो हैन तर लाइक हेर है मैले हरेकचोटि प्रोग्राम रन गरेँ अनि मैले यहाँ अब मलाई कसले जित्यो भनेर पनि पत्ता लगाउन मन होला एक त अर्को कुरा भनेको मैले क्रस गर्छु नि क्रस गरेपछि जहिले पनि इरर आउँछ क्या ठिक छ इरर किन आइरहेको हो भने मेरो प्रोग्राम राम्ररी इन भइरहेको छैन क्या त्यो भनेको चाहिँ अब राम्ररी इन गर्नलाई के गर्न सक्छौ भने तिमीले कुनै किबोर्ड असाइन गर्दियौ क्या सपोज तिमीलाई स्कोर हेर्न मन छ भने किबोर्डको कुनै की प्रेस गरेपछि स्कोर डिस्प्ले गर्ने बनाइदेऊ अनि तिमीलाई इन्ड गर्न मन छ भने किबोर्डको कुनै की प्रेस गरेपछि इन्ड गर्ने बनाइदेऊ ठिक छ त्यसको लागि के गर्नु पर्यो फेरि त्यो जुन किबोर्ड फंक्सन छ त्यहाँ गएर दुईटा नयाँ फंक्सन बनाऊ विन्डोज डट अन की प्रेस अब इन्ड गर्नलाई इन्ड भन्ने फंक्सनमा जाऊ है इन्ड भन्ने फंक्सनमा कुन बटन प्रेस गरेपछि त ई भन्ने बटन प्रेस गरेपछि चाहिँ इन्ड भन्ने फंक्सनमा गयो भने अब म क्यापिटल लेटर दुईटैको लागि चाहिँ दुईचोटि लेखिदिन्छु यो सेम कोड विन्डोज डट अन की प्रेस
इन्ड कमा स्मल ई है त। इन्डको लागि एउटा फङ्सन बनाएँ। अब विन्डोज डट अन की प्रेस। अब स्कोरको लागि चाहिँ कुन फङ्सन, स्कोर भन्ने फङ्सन बनिसकेको छ। स्टप भनेर लेख्दिएँ ल, किनकि फङ्सनको नाम जे पनि दिन पायो तिमीले। स्टपको लागि चाहिँ मैले क्यू भन्ने लिइदिन्छु है त अहिलेको लागि, क्यू बटन क्यू भन्ने लिएँ। अनि क्यापिटल लेटर र स्मल लेटरमा केही फरक नहोस् भनेर मैले कपी कोडलाई दुईचोटि लेखिदिन्छु। ठिक छ, क्यू कोड र स्मल क्यू। ठिक छ, अब मैले इन्ड भन्ने फङ्सन र स्टप भन्ने फङ्सन नयाँ बनाउनु पर्यो। ठिक छ, त्यसको लागि के गर्छौ, डिफाइन फर्स्टमा इन्ड भन्ने फङ्सन बनाएँ मैले। इन्ड भनेको के हो भने इन्ड बटन प्रेस गर्ने बित्तिकै मैले क्लोज गरिदिने मात्रै हो। वेट लेट मी सी, इन्डमा अब इन्डको लागि के गर्न सकिन्छ भने हेर है त, जुन मैले मेन लुप चलाइरहेको छु नि व्हाइल ट्रु, यो लुप त इन्फाइनाइटली ट्रु भइरहेको छ नि त, किनकि मैले कुनै कन्डिसन दिएको छ त छैन नि। व्हाइल ट्रु भनेपछि अलवेज ट्रु हैन। त्यसो भए यो कन्डिसन चेन्ज गरिदिउँ न त। एउटा म भेरिएबल इन्ट्रोड्युस गर्छु। फर्स्टमा इन्ड इज इक्वल्स टु क्यापिटल फल्स भनेर दिएँ है। अनि मैले के भन्छु भने प्रोग्राम तबसम्म रन गर हैन जबसम्म इन्ड चाहिँ फल्स हुन्छ क्या। इन्ड फल्स हुन्जेलसम्म रन गरेको लागि के गर्छु मैले, व्हाइल इन्ड इक्वल्स टु फल्स। इन्ड फल्स हुन्जेलसम्म चाहिँ प्रोग्राम रन गर, तर इन्ड ट्रु भएपछि इन्ड गर भनेपछि मैले प्रोग्राम इन्ड गराउनलाई इन्ड इज इक्वल्स टु इन्ड इक्वल्स टु ट्रु भनेर मात्रै लेख्दियो भने प्रोग्राम इन्ड हुँदो रहेछ त, रहेछ नि। तर हेर त अहिले मेरो इन्ड भन्ने रिकगनाइज गरिरहेको छैन क्या, किनभने मैले इन्ड भन्ने फङ्सन भेरिएबल सबभन्दा अगाडि क्रिएट त गरेको छु, तर यो फङ्सनभित्र यो इन्ड भन्नेलाई रिकगनाइज गरेन क्या। त्यसको लागि तिमीले के गर्न सक्छौ, ग्लोबल भेरिएबल बनाउन सक्छौ क्या। ग्लोबल भेरिएबल बनाइसकेपछि तिम्रो होल प्रोग्राममा जहाँ पनि युज गर्न मिल्छ। त्यसको लागि केही गर्नु पर्दैन, ग्लोबल लेखिदेऊ, जुन भेरिएबललाई ग्लोबल बनाउने हो त्यो लेखिदेऊ, नाम इन्ड। ग्लोबल इन्ड लेखेपछि अब हेर त यहाँ रिकगनाइज गरिरहेछ नि। ठिक छ, यति भएपछि प्रोग्राम काम गर्छ कि गर्दैन भनेर चेक गरौँ। त्योभन्दा अगाडि यहाँ समथिङ इरर आइरहेछ। इरर किन आइरहेछ भने मैले स्टप भन्ने फङ्सन त बनाएको छैन, त्यही भएर अहिले यसलाई म्युट गरिदिउँ है त त्यो चेक गर्नको लागि। अब प्रोग्राम रन गरेर हेरौँ त। ठिक छ, अब फिनिस्ड विथ 0 कोड व्हाइल इन्ड इक्वल्स टु फल्स। इन्ड मैले फर्स्टमा ट्रु नै बनाइदिएँ कि क्या हो होइन, व्हाइल इन्ड इक्वल्स टु फल्स। ठिकै छ, अनि जब प्रेस गर्छु मैले इन्ड भन्ने फङ्सनमा गएपछि मात्रै इन्ड इक्वल्स टु ट्रु। इन्ड भन्ने फङ्सनमा गएपछि मात्रै, इन्ड भन्ने फङ्सन कहाँ छ, व्हाइल इन्ड इक्वल्स टु फल्स। के आयो, इन्ड भन्ने फङ्सनमा जाऊ। इन्ड भन्ने फङ्सन यहाँ छ। ओ सरी मैले भेरिएबल र इन्ड इट भनेर राखेको ल, यसको नाम चाहिँ इन्ड इट भनेर राख्छु। एन्ड देन यहाँ पनि इन्ड इट भनेर राख्छु, एडमिट। अब लेट्स चेक इट है त। अब गइरहेछ, अब म ई प्रेस गर्छु है त। देखि ई प्रेस भएपछि प्रोग्राम क्लोज पनि भयो, केही इरर पनि आएन नि। ठिक छ, अब मैले ई को सट्टामा क्रस गरेर रन गरेँ भने हेर त कति धेरै इरर आउँछ। अब मैले फेरि प्रोग्राम रन गरेँ, मैले किबोर्डमा ई प्रेस गरेँ भने प्रोग्राम टर्मिनेट पनि भयो, केही इरर पनि आएन क्या। तर सपोज अब मलाई स्कोर पनि देखाउनु छ त्यसरी नै भने मैले के गर्छु, स्कोरको लागि पनि एउटा फङ्सन बनाइदिन्छु। स्टप भन्ने फङ्सन मैले गरिरहेछ, डिफाइन स्टप भनेर देखाइदिन्छु। ठिक छ, अब स्कोर झन् सजिलो स्कोर चेक गर्नलाई त ग्लोबल स्कोर अफ ए पनि ग्लोबल गरिदिउ तिमी, स्कोर अफ राइट, त्यसपछि ग्लोबल स्कोर अफ लेफ्ट पनि ग्लोबल गरिदिउ। त्यसपछि इफ स्कोर अफ राइट इज ग्रेटर देन के भन्छौ, इफ स्कोर अफ राइट इज ग्रेटर देन स्कोर अफ लेफ्ट। त्यसपछि राइट गर्नुपर्ने हो, तर मैले अघि नै भने जसरी राइट गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ, एउटा अब्जेक्ट क्रिएट गर्नुपर्छ होइन। भनेपछि एउटा अब्जेक्ट पनि पहिले बनाइदिन्छु ल। स्कोर डिस्प्ले भन्ने मैले अब्जेक्ट बनाएँ। स्कोर डिस्प्ले इज इक्वल्स टु टर्टल डट टर्टल गर्छु। अब यो स्कोर डिस्प्लेको टर्टल त मलाई देखाउनु छैन नि, टेक्स्ट मात्रै देखाउनु छ। त्यही भएर मैले अघि नै के गरेको थिएँ, स्कोर डिस्प्ले डट हाइड टर्टल गर्न मिल्छ, किनकि टर्टल देखाउने होइन, टेक्स्ट मात्रै देखाउने हो हामीले होइन। त्यसपछि टेक्स्ट देखाउनको लागि मैले के गर्न मिल्छ भने थिएँ, स्कोर डिस्प्ले डट राइट गरिदिने।
राइटमा के लेख्नु पर्यो अब स्कोर अफ ए इज ग्रेटर देन स्कोर अफ राइट ग्रेटर देन स्कोर अफ लेफ्ट भनेको छ भने विनर को हुने भयो त राइट प्लेयर लेखिदिन्छु है त राइट प्लेयर won the game भनेर लेखिदिन्छु ठीक छ अर्कोमा एल इफ स्कोर अफ लेफ्ट इज ग्रेटर देन स्कोर अफ राइट के हुन्छ त्यस्तो भयो भने स्कोर डिस्प्ले डट राइटमा के लेखिदिन्छौ लेफ्ट प्लेयर won the game के लेख्यो अब लास्टमा एल्स के हुन सक्छ दुईटैको इक्वल पनि हुन सक्छ नि त स्कोर त्यही भएर स्कोर डिस्प्ले डट राइट के प्रिन्ट गरिदिन्छौ इट वाज द ड्र ठीक छ यति डिस्प्ले गरिदियो अब लेट्स चेक है त तर ठीक छ यतिकै पनि काम गरिहाल्छ हेरौँ है त अब मलाई के चेक गर्न क्यू चाहिन्छ भनेर भनेको थिएँ क्यूमा हेर त लेख्न त आयो ठीक छ लेफ्ट प्लेयर won the game भनेर लेखिरहेको छ तर एकदम ब्ल्याक कलरमा आयो क्या टेक्स्टको स्कोरको कलर चेन्ज गरिदिन्छु है त स्कोर डिस्प्ले डट कलर यसको पनि येल्लो बनाइदिन्छु म अरेन्ज बनाइदिउँ न त अरेन्ज बनाइदिएँ ए क्यू प्रेस गरेपछि हेर त लेफ्ट प्लेयर won the game भनेर आयो नि 20 त्यसको छ लेफ्ट प्लेयर won the game तर यो अलाइन पनि भएको छैन यसको फन्ट पनि मिलेको छैन हैन भनेपछि यसको फन्टहरु मिलाउनलाई के गर्न सकिन्छ यहाँ गएर के लेख्न मिल्छ कमा अलाइन इज इक्वल्स टु सेन्टर ठीक छ अनि कमा फन्ट इज इक्वल्स टु एरियल कमा 20 नै राख्दिन्छु है त म ठीक छ अब मलाई यो तीनटै टेक्स्टमा एड गर्नु छ भनेपछि म यति चाहिँ कपी गर्छु कन्ट्रोल सी देन आई विल बी पेस्टिङ इट ओभर हियर कन्ट्रोल भी यता कन्ट्रोल भी गर्छु एन्ड ब्र्याकेट बडी भइराछ डिलिट दैट एन्ड देन डिलिट दैट ठीक छ अब हुनु पर्ने हो क्यू प्रेस गरेपछि इट वाज अ ड्र फर्स्टमा 0-0 थियो इट वाज अ ड्र ठीक छ अब ड्र भइसकेपछि तिमीलाई बल मुभ गरिरहेछ नि यो ड्र भइसकेपछि पनि अब स्टप भन्ने फंक्सन बोलाइसकेपछि बल हटाइदिनु छ भने ग्लोबल dx गर अनि ग्लोबल dy गर किनकि तिम्रो बलको मुभमेन्ट कसले कन्ट्रोल गरेर आउँछ बलको मुभमेन्ट dx र dy ले कन्ट्रोल गरेर आउँछ dx लाई पनि 0 बनाइदेऊ dy लाई पनि 0 बनाइदेऊ अनि त्यसपछि बल डट हाइट टर्टल गरिदियो बलको काम सिद्धियो त्यसपछि यो स्टप भन्ने फंक्सन बोलाएपछि बल चलिरहेछ स्कोर अफ ए अपडेट भयो मैले क्यू बनाएँ बल पनि स्टप भयो लेफ्ट प्लेयर won the game भनेर डिस्प्ले भयो ठीक छ यति नै हो हामीले आज गर्ने प्रोजेक्ट कसैलाई केही प्रब्लम आएको छ भने सोध माइक अन गरेर खोलेर कुनै पनि प्रोग्रामको कुनै पार्टमा प्रब्लम आथ्यो भने सोध प्रोग्राम गर्न सक्छ तिमीले अब यो एकचोटी यो प्रोजेक्ट बस्यो प्रोग्राम गर्न आयो तिमीलाई भन्न खोजेको हैन तर कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो के कन्सेप्ट युज भएको थियो त्यो कन्सेप्ट क्लियर छ भने चाहिँ ठीक छ छैन भने क्वेशन सोध है ल आउँदैछ सन्तोष ठीक छ तिमीहरूले बनाउने गेम यही हो आजको लागि ठीक छ यो गेम बन्यो कि अब यो गेम भन्दा मैले दिउँसो बनाएको गेम एकचोटी हेरौँ है त के फरक छ कि त्यसमा मेनमा जाउँ हेर मैले डटेड लाइन बनाएको थिएँ त्यति त्यो हो कुरा हैन ए अनि साउन्ड हालेको छैन नि हामीले ठीक छ साउन्ड हाल्न पनि सिकाइदिइहाल्छु ल हिजो सिकाइसकेको छ केही फरक छैन साउन्ड हाल्नलाई फर्स्टमा हामीले के गर्नुपर्छ इम्पोर्ट विन साउन्ड भन्ने हुन्छ जहाँनिर तिमीलाई साउन्ड हाल्नु छ साउन्ड हाल्नुभन्दा अगाडि तिमीले जुन फोल्डरमा टेक्स्ट कोड गरिरहेछौ त्यसमै तिम्रो साउन्डको फाइल पनि हुनुपर्छ WAV फाइल मेरोमा PONG भनेर छ ठीक छ तिमीले पनि त्यो कपी गरेर पेस्ट गर त्यही फोल्डरमा त्यसपछि साउन्ड कतिखेर प्ले गर्ने त हाम्रो त अहिले त राइटको ब्याटमा ठोकेपछि प्ले हुनु पर्यो कि त लेफ्टको ब्याटमा ठोकेपछि प्ले हुनु भयो नि त भनेपछि अब खोज के ब्याट कहाँ छ भनेर त डिटेक्टिङ कोलिजन विथ राइट ब्याट भनेपछि राइट ब्याटसँग कोलाइड हुने बित्तिकै डिरेक्सन पनि चेन्ज गर हैन त्यो भन्दा अगाडि साउन्ड प्ले गर्देऊ न त विन साउन्ड डट प्ले साउन्ड
अनि साउन्डको नाम के राखेको थिएँ मैले पोङ PONG.WAV